नेपाललाई अन्तर्राष्ट्रिय शिक्षाको केन्द्र बनाउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको जोड। कसैलाई गलत गर्न दिन्न, देश बनाउन दिनरात खटेको छु भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको दाबी। प्रचण्ड सरकार कुहिएको फल जस्तो हो, नझारे आफै झर्छ भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको टिप्पणी। नेतृत्वकर्ताहरू सत्ता र स्वार्थ केन्द्रित हुँदा देश पछाडि परेको एमाले अध्यक्ष ओलीको आरोप। नेपाली कंग्रेसमा गुटगत आधारमा अवसर दिने व्यवस्था सृजना भएको नेपाली कंग्रेसका सांसद डाक्टर सुनिल शर्माको टिप्पणी। विकास नीति संस्कृति मैत्री हुनुपर्ने संस्कृति मन्त्री सुदन किराँतीको भनाई। नेपाली कंग्रेसको शेखर गगन समूहमा कुनै फाटो नआएको नेपाली कंग्रेसका नेता अर्जुन नरसिंह केसीको जिकिर। एजेन्डामा महामन्त्री थापा र आफ्नो फरक मत नरहेको नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाको दाबी। राष्ट्रिय सभा निर्वाचनमा अवसर नपाएकालाई अवसर दिनुपर्ने कंग्रेस महामन्त्री गगन थापाको भनाई। कंग्रेस सभापति शेरबहादुर देउवाको व्यवहार निष्पक्ष नरहेको थापाको आरोप। शेखर दाइलाई अगाडि सारेर संसदीय दलको नेता फेर्ने प्रयत्न गरौं भन्दै शेखर गुटको बैठकमा गगन थापाको प्रस्ताव। बारम्बार अवसर पाएकाहरूलाई राष्ट्रिय सभामा सहभागी गराउन नहुने नेपाली कंग्रेसका नेता गुरुराज घिमिरेको प्रस्ताव। नेपाली कंग्रेस नीतिविहीन रूपले हिँड्न नसक्ने कंग्रेस नेता जगदीश्वर नरसिंह केसीको धारणा। महासमिति बैठक पुनः सार्ने कुरा नभएको नेपाली कंग्रेसका उपसभापति धनराज गुरुङको टिप्पणी। सरकारको राजस्व संकलन र पुँजीगत खर्चमा सुधार हुँदै गएको अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको दाबी। चुनावमा गरेका घोषणा अनुसार काम नहुँदा जनता निराश रहेको राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाको धारणा। देशमा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री राज संस्थाको पुनर्स्थापना र प्रदेश खारेजी गरौं भन्दै राप्रपा अध्यक्ष राजेन्द्र लिङदेनको प्रस्ताव। राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापनाका लागि बृहत मोर्चा बनाउने राप्रपा नेपालका अध्यक्ष कमल थापाको प्रस्ताव। सरकारको कार्यशैली सुधार्न गठबन्धनको तर्फबाट उपेन्द्र यादवले दिए 53 बुँदे सुझाव। राष्ट्रिय स्वतन्त्र पार्टीले थाल्यो महाधिवेशन प्रक्रिया आज। सातै प्रदेशका एक वडा अधिवेशन हुँदै प्रदेशको अधिकारबारे संघीय सरकारसँग छिनोफानो गर्ने मनस्थितिमा मुख्यमन्त्रीहरू हेटौडामा भेलाको आयोजना। कर्णालीलाई पछाडि पारियो, हामीलाई क्षतिपूर्ति चाहिन्छ भन्दै कर्णाली प्रदेश सरकारका मुख्यमन्त्री राजकुमार शर्माको भनाई। बाराको सिमरनगौड नगरपालिका कार्यालयमा प्रहरी र प्रदर्शनकारी बीच झडप। प्रहरीको गोली लागेका युवकको मृत्यु, 10 प्रहरी घाइते। पार्टी सधैँ ठिक र समाज गलत भन्ने धारणा परिवर्तन गर्न आवश्यक रहेको मानवाधिकार आयोगका सदस्य सूर्य प्रसाद ढुङ्गेलको टिप्पणी। समावेशी विकासका लागि नवीन आविष्कारहरू विषयमा अन्तर्क्रिया कार्यक्रम सम्पन्न। नक्कली कागज पत्र बनाएर भिजिट भिजामा विदेश पठाउने गिरोहका 32 जना पक्राउ। अध्यागमन र एयरलाइन्सका कर्मचारी र प्रहरी पनि संलग्न रहेको खुलासा। अध्यागमन र एयरलाइन्सका कर्मचारीले कसरी मिलाउँथे भिजिट भिजाको सेटिङ, यसको विषयमा पुरै जानकारी आजको समाचारमा हेर्नुहोस्। वैदेशिक रोजगारीमा पठाउने नाममा हुने ठगीको धमाधम अनुसन्धान गर्दै नेपाल प्रहरी। राप्रपा कार्यालय भत्काउन नमिल्ने उच्च अदालतको फैसला। काठमाडौँका मेयर बालेन शाहलाई लाग्यो धक्का। काठमाडौँमा सुर्तीजन्य पदार्थ बेचेको पाइए पसल बन्द गर्ने काठमाडौँ महानगरपालिकाको चेतावनी। 3 तहको सरकार बनेपछि सुशासन अझै खलबलिएको राष्ट्रिय सतर्कता केन्द्रका सचिव सुरेश आचार्यको आरोप। काठमाडौँमा 264 वटा बस बिसाउने निर्माण गर्ने महानगरको योजना। बेपत्ता युवक खोज्न आज सेती बाँध खोलिँदै तल्लो तटीय क्षेत्रमा सचेत रहन आग्रह। जलवायु परिवर्तनले पारेको प्रभाव न्यूनीकरण गरिदिनुहोस् भन्दै सरकारसँग बालबालिकाको आग्रह। नारायणगढ मुगलिन सडक खण्ड थप 8 पुल सञ्चालनमा ल्याउने तयारी। काठमाडौँ मल अगाडि माइक्रो बसले ठक्कर दिँदा 6 जना घाइते। काठमाडौँ विश्वविद्यालयबाट 12% भन्दा बढी विदेशी विद्यार्थी दीक्षित। जाजरकोट भूकम्पका लागब्राई 59,000 कायम। पोखराको नैना दोहोरी साँझमा आग लागि करिब 60 लाख रुपैयाँ बराबरको क्षति। इजरायलमा रोजगारीको प्रलोभन देखाउने गिरोह सक्रिय भएको भन्दै सचेत रहन वैदेशिक रोजगार विभागको आग्रह। 2016 अङ्कसम्म पुगेर फर्कियो शेयर बजार। नेप्से 2.6 अङ्कले बढ्यो। संयुक्त राष्ट्र संघको आपतकालीन बैठकले पारित गर्यो इजरायल र हमास युद्ध रोक्ने प्रस्ताव। गाजामा अन्धाधुन्द बमबारी गरेर इजरायलले विश्वव्यापी समर्थन गुमाउँदैछ भन्दै अमेरिकी राष्ट्रपति जो बाइडेनको टिप्पणी। 19 वर्ष मुनिको एसिया कप क्रिकेटको सेमी फाइनलको समीकरण पुरा। विवादित बनेको पेनाल्टी गोलबाट वीरगञ्ज युनाइटेडले नेपाल सुपर लिग एनएसएलमा बुधबार पहिलो जित निकाल्यो। धनगढीमा जारी लिटल फ्लावर प्रिमियर लिग एलपीएल क्रिकेटमा एक्सलेन्स सेन्टर र कैलाली मल्टिपल क्याम्पस विजयी। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी कन्सल्टेन्ट कार्डियोलोजिस्ट डाक्टर चन्द्रपाणी अधिकारीले दिएको हेल्थ टिप्स कसरी थाहा पाउने छातीको दुखाइ हृदयघातकै लक्षण हो भनेर यसको विषयमा हामी जानकारी दिनेछौँ। खास गरी हृदयघातकै संकेत के हो अनि जाडोयाम र हृदयघातको सम्बन्ध, छाती दुख्नु र हृदयघातको सम्बन्ध कस्तो हुन सक्छ भनेर हेल्थ टिप्स प्रस्तुत गर्छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला।
दर्शक महानुभाव नमस्कार। समाचार पार्टी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रमसम्म 2080 साल मक्सर 28 गते बिहीबार स्पेसम्म सन् 2023 डिसेम्बर 14 तारिक। आज मक्सर शुक्ल द्वितीया। सदाको चाहिँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नु होला। आज पहिलो चोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नु होला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नु होला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। नेपाललाई अन्तर्राष्ट्रिय शिक्षाको केन्द्र बनाउन प्रधानमन्त्री प्रचण्डले जोड दिएको प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अहिले नेपालमा अवसर छैन भन्ने भाष्य निर्माण भएकाले नेपाली युवा विदेशमा अनेक खण्डर खाइरहेको बताउनु भएको छ। काठमाडौँ विश्वविद्यालयको 29औं दीक्षान्त समारोहलाई सम्बोधन गर्दै उहाँले अहिले पनि रुसी सेनामा 200 भन्दा धेरै नेपालीहरू भर्ना भएको विषय चिन्ताजनक भएको बताउनु भयो। उहाँले भन्नुभयो अहिले विभिन्न बाध्यताका कारण 200 भन्दा बढी नेपाली युवाहरू रुसी सेनामा भर्ना भएको जुन खबर आएको छ त्यो चिन्ताजनक छ र सरकार तिनलाई सकुशल फिर्ता ल्याउन हरसम्भव प्रयास गरिरहेको छ। नेपालमा अवसर छैन भन्ने जुन भाष्य निर्माण भएको छ त्यसको परिणामस्वरूप नेपाली युवा विदेशमा अनेक खण्डर खाइरहेका छन् उहाँको भनाइरहेको छ। उहाँले नेपालमै प्रशस्त शिक्षा र रोजगारीका अवसर रहेको उल्लेख गर्दै तिनको उचित व्यवस्थापन गर्न सके व्यक्तिगत जीवनको मात्रै नभएर देश हितको पनि काम गर्न सकिने उहाँले बताउनुभयो। उच्च शिक्षाको सुधार र अन्तर्राष्ट्रियकरणको सवाललाई सरकारले गम्भीरतापूर्वक लिएको उहाँले बताउनुभयो। नीतिगत र व्यवहारिक सुधारका कुरालाई राष्ट्रिय शिक्षा नीतिमा समायोजन गर्ने हरसम्भव प्रयास गरेको उहाँले बताउनुभयो। उहाँले भन्नुभयो काठमाडौँ विश्वविद्यालयले नेपाल टेक्नोलोजी इनोभेसन सेन्टरको स्थापना गरेर प्रविधिलाई वैज्ञानिक अनुसन्धान तथा मानव जीवनको उत्थानका लागि प्रयोग गर्न प्रयत्न गरिरहेको सराहनीय छ। यसबाट आर्टिफिशियल इन्टेलिजेन्सदेखि जलवायु परिवर्तनका रोकथामका उपायहरू, नेपालको कृषि सुधारका लागि आवश्यक ज्ञान, दिगो विकासका नयाँ आयाम आदिका लागि बाटो खुलेको छ उहाँको भनाइ छ। काठमाडौँ विश्वविद्यालयले चलाइरहेका बहुविधागत कार्यक्रमहरूले अबको विश्वविद्यालय शिक्षा कस्तो हुनुपर्छ भन्ने उल्लेखनीय उदाहरण पेश गरेको उहाँले बताउनु भएको छ। काठमाडौँ विश्वविद्यालयले जसरी आफ्नै तवरले यस प्रक्रियाको नेतृत्व लिएको छ त्यसमा सहयोग गर्न सरकार सदैव तयार रहेको पनि प्रधानमन्त्री प्रचण्डको भनाइरहेको छ। दर्शक महानुभाव, खास गरी विदेशमा रहेका युवाहरूलाई, खास गरी रुसी सेनामा रहेका युवाहरूलाई नेपाल फर्काउने प्रयास आफूले गरिरहेको र केही व्यवस्थापन गर्ने हो भने नेपालमा नै सबै कुरा रहेको भन्ने जुन खालको अभिव्यक्ति प्रधानमन्त्री प्रचण्डले दिनुभएको छ। सँगसँगै नेपाललाई अन्तर्राष्ट्रिय शिक्षाको केन्द्र बनाउन पनि उहाँले जोड दिनुभएको छ। प्रधानमन्त्री प्रचण्डको यो भनाइप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देशको अर्थतन्त्रको मूल आधारका रूपमा रहेको कृषि उत्पादनका लागि जोड दिने सरकारले नीति लिएको बताउनु भएको छ। महिला उद्यमी हरित औद्योगिक पार्कको शिलान्यास कार्यक्रममा सम्बोधन गर्दै पछिल्लो वर्षहरूमा गाउँ गाउँबाट युवा जनशक्ति अध्ययन वा रोजगारीको नाममा विदेश जाने क्रम बढेको उल्लेख गर्दै गाउँका खेतीयोग्य जमिन बाँझो हुँदै जाने समस्या थपिएको उहाँले बताउनुभयो। वर्तमान सरकार हर तरहले मल, खाद र बिउ बिजनको सहज उपलब्धता, सिंचाइको व्यवस्था, बजारीकरण, व्यवसायिक कृषिमा जोड, ठूला कृषि परियोजनाहरूको सञ्चालन र उत्पादनमा आधारित अनुदानमा जोड दिँदै आइरहेको छ। अघिल्लो वर्ष सरकारले समयमै अनुदानको मल उपलब्ध गरायो र आगामी वर्षका लागि पनि अहिलेदेखि नै लाग्ने निर्देशन दिएको छु प्रधानमन्त्री प्रचण्डको भनाइ छ। आउँदो वर्षको नीति र कार्यक्रमबारे संसदमा र जनस्तरमा बृहत रूपमा छलफल गरेर केही नयाँ कार्यक्रम ल्याउने सरकारले तयारी गरिरहेको उहाँले बताउनु भएको छ। आगामी वर्षको नीति कार्यक्रम तथा बजेटमा उत्पादन र निर्माणका केही ठूला, केही नयाँ र गुणात्मक प्रकृतिका योजनाहरू अगाडि बढाउने र त्यसले कृषिमा आधारित स्वयं उद्योग स्थापना गर्न मद्दत पुग्ने उहाँको भनाइ छ। अहिले सरकारको जोड जलविद्युत क्षेत्रमा रहेको बताउँदै भारतलाई 10 वर्षभित्र 10,000 मेगावाट बिजुली बेच्ने सहमति गरिसकेको उहाँले बताउनुभयो। चीन र बङ्गलादेशसम्म पनि नेपालको बिजुली बेच्ने सहमति भएको छ। देशभित्र विद्युत खपत बढाउने, उद्योगहरू स्थापना गर्ने र केही ठूला परियोजना अगाडि बढाउन सक्यौं भने नेपाल बन्न धेरै समय कुर्नु पर्दैन उहाँले भन्नुभयो। म दोस्रो पटक प्रधानमन्त्री हुँदा देशमा 18 घण्टा लोड सेडिङ थियो। मैले लोड सेडिङ अन्त्य गर्छु भन्दा धेरै मान्छेले पत्याएनन्, कतिले त्यसलाई हाँसो ठट्टाको विषय बनाए। तर प्रधानमन्त्री बनेको 3 महिनामै 18 घण्टाको लोड सेडिङ सदाका निम्ति अन्त्य भयो उहाँको भनाइ छ। उहाँले अहिले तेस्रो कार्यकाल सामाजिक न्याय, सुशासन र समृद्धिका लागि हुने बताउनुभयो। उहाँले भन्नुभयो मैले यो पनि भनेको थिएँ, मैले राम्रो काम मात्रै गर्नेछु, कसैलाई गलत गर्न दिने छैन। त्यही संकल्पका साथ अहिले पनि दिनरात खटिरहेको छु र देश बनाउने यात्रा निरन्तर जारी छ प्रधानमन्त्री प्रचण्डको भनाइ छ। दर्शक महानुभाव, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कसैलाई गलत गर्न दिन्न, देश बनाउन म दिनरात खटेको छु भन्दै जुन दाबी गर्नु भएको छ यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अहिलेको गठबन्धन सरकार धेरै चल्ने वा टिक्नेवाला नभएको बताउनु भएको छ। मध्य पहाड यात्रा अन्तर्गत भोजपुर सदरमुकाममा आयोजित कार्यक्रममा उहाँले प्रचण्ड नेतृत्वको सरकार कथम कदाचित अगाडि बढे देशलाई दुर्भाग्य हुने बताउनु भयो। उहाँले भन्नुभयो यो कुहिएको फल जस्तो भएको छ, यसलाई झारेन भने पनि आफै झर्छ, यो सरकार कुनै हालतमा पनि अगाडि बढ्न सक्ने अवस्थामा छैन उहाँको भनाइ छ। उहाँले एमालेलाई सिद्ध्याउँछु मार्छु भन्ने नदेख्न चेतावनी दिनुभयो। अध्यक्ष ओलीले गठबन्धन सरकारमा रहेका दलहरू कसरी एमालेलाई कमजोर बनाउने भनेर लागेको जिकिर गर्नुभएको छ। एमालेसँग एक्लै कोही लड्न सक्दैनन्, कसैले दाहिने हात, कसैले देब्रे हात, कसैले जिउ समात्ने, कोही कम्मरमा समाएर पछार्न खोज्दैछन्। तर हामीलाई सिद्ध्याउँछु भनेर हातको छेउमा आई मुक्का खान्छन्, खुट्टाको छेउमा आई कच्चा कुच्चुक हुन्छन्। एमालेले त्यो स्ट्रेन्थ बनाउनु पर्छ उहाँको भनाइ छ। मिसन 2084 मा एमालेले बहुमत नल्याए देशको अस्तित्व नै सङ्कटमा पर्ने ओलीको दाबी छ। देशको बर्बादी एमालेले हेरिरहन नसक्ने ओलीको भनाइरहेको छ। दर्शक महानुभाव, खास गरी एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रचण्ड सरकार कुहिएको फल हो, यसलाई नझारे यो आफै कुहिएर झर्छ भनेर जुन टिप्पणी गर्नु भएको छ अनि एमाले बाहेक यो देश कसैले बनाउन सक्दैन भन्दै जुन कुराहरू भनिरहनु भएको छ, यसप्रति तपाईँ के भन्नुहुन्छ? देश तथा विदेशमा रहनुभएका यहाँहरू सम्पूर्णलाई, खास गरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीका पछिल्ला भाषणहरू यहाँले सुनिरहनु भएको छ। ओलीको यो भाषण अनि एमालेको जुन अभियान छ र प्रचण्डको सरकारलाई अहिले कुहिएको फल जस्तो र नझारे आफै झर्छ भनेर जुन टिप्पणी गर्नु भएको छ, यसप्रति तपाईँ के भन्नुहुन्छ? कृपया एउटा कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देशको विकासका लागि एमालेको एकल सरकार आवश्यक रहेको बताउनु भएको छ। भोजपुरको टेम्के मैयुङ गाउँ कमिटीले आयोजना गरेको भेटघाट कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले देश बनाउने काममा एमालेले नेतृत्व गर्ने बताउनु भयो। उहाँले यो कामका लागि सही तरिकाबाट सबैको साथ लिएर अगाडि बढ्न नेता तथा कार्यकर्तालाई आह्वान गर्नुभयो। ओलीले भन्नुभयो हाम्रो देश हामी आफैले बनाउनु पर्छ, एमालेले देश बनाउँछ, त्यसका लागि सँगसँगै हिँडौँ उहाँको भनाइ छ। ओलीले मिसन 84 अभियान अन्तर्गत नै मध्य पहाडी सङ्कल्प यात्रा आयोजना गरिएको बताउनु भयो। उहाँले यात्रामा उत्साहपूर्ण सहभागिता जनाएको भन्दै सबैलाई धन्यवाद दिनुभयो। नेकपा एमालेको सरकारले छोटो समयमा पनि पर्याप्त काम गरेको उहाँको दाबी छ। ओलीले भन्नुभयो विरोधीले त्यो काम सहन सकेनन्, देशको विकास सहन सकेनन् उहाँको भनाइ छ। एमाले सरकारबाट हटेपछि देशको विकास ओह्रालो लागेको भन्दै ओलीले विकासको काम अहिले ठप्प रहेको टिप्पणी समेत गर्नुभएको छ। दर्शक महानुभाव, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली खास गरी झुलाघारदेखि चिवा भन्ज्याङको यात्रामा खास गरी समृद्धिका लागि सङ्कल्प यात्रा नाम गरिएको भए पनि पटक पटक सरकारका विरुद्ध निशाना साधिरहनु भएको छ। यो सरकारले केही गर्न सकेन, देश बनाउन एमालेको एकल बहुमत आवश्यक छ। मिसन 2084 कै लागि आफूले यो सङ्कल्प यात्रा गरेको र एमालेका लागि मात्र नभई देशका लागि यो यात्रा गरेको भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जुन दाबी गर्दै आउनु भएको छ, हरेक सभा सम्मेलनमा सरकारकै विरुद्ध जसरी खनिनु भएको छ, यसप्रति तपाईँ के भन्नुहुन्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेपाली कांग्रेसका सांसद डाक्टर सुनिल शर्माले कांग्रेसमा गुटगत आधारमा अवसर दिने अवस्था सृजना भएको बताउनु भएको छ। शेखर गगन समूहको भेलालाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भयो। उहाँले राष्ट्रिय सभामा अवसरबाट वञ्चित हुँदै आएकालाई अवसर दिनुपर्ने बताउनु भयो। उहाँले शेखर गगन समूहमा पनि केही समस्या आएको बताउनु भयो। उहाँले आम मानिसले सबै मिलेर जानुपर्ने धारणा राखेकाले मिलुङको विकल्प नभएको बताउनु भयो। सांसद शर्माले शेखर र गगन बिनाको अहिलेको समूह अपुरो हुने दाबी गर्नुभयो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुधन किराँतीले मौलिक नेपाली संस्कृतिलाई उद्योगसँग जोड्ने गरी नीति तयार भइरहेको बताउनु भएको छ। नेपाली सांस्कृतिक कार्यक्रम माटोको गीत घोषणा कार्यक्रममा उहाँले यो जानकारी दिनुभयो। संस्कृतिको संरक्षण र सम्वर्धन गर्न संघीय संस्कृति नीति बनाउनका लागि अध्ययन समिति बनाइएको उहाँले बताउनु भयो। त्यो समितिले निर्माण गरेको प्रतिवेदनको आधारमा छिट्टै ऐन र कानुन पनि बनाउने मन्त्री किराँतीको भनाइरहेको छ। संस्कृतिलाई उद्योगमा जोड्ने नीति तयार गर्दैछौँ उहाँले भन्नुभएको छ। कतिपय विकासोन्मुख राष्ट्रले संस्कृतिबाट धेरै लाभहरू लिइरहेको उल्लेख गर्दै मन्त्री किराँतीले विकसित देशहरूमा संस्कृतिहरू हराउँदै गएको तर नेपालमा यसको धेरै ठुलो सम्भावना रहेको उल्लेख गर्नु भएको छ। पर्यटकलाई खुसी पार्न, आफ्नो देशको संस्कृति प्रवर्धन गर्न, कलाकारिताको क्षेत्रमा व्यापक रूपले रोजगार सृजना गर्न र सांस्कृतिक संस्थानहरूलाई कामकाजी बनाइने उद्देश्यले पर्यटन बोर्डबाट रकम व्यवस्था गरेर पर्यटन प्रवर्धनका लागि काम भइरहेको पनि मन्त्री किराँतीको भनाइरहेको छ। नेपाली कांग्रेसका नेता अर्जुन नरसिंह केसीले शेखर गगन समूहमा कुनै पनि फाटो नआएको दाबी गर्नुभएको छ। काठमाडौँमा बसेको कांग्रेस नेता डाक्टर शेखर कोइराला गुटको बैठकपछि बोल्दै उहाँले यस्तो दाबी गर्नुभयो। उहाँले आफू लोकतन्त्रवादी भएकाले वाद प्रतिवाद र संवादको प्रक्रिया भइरहने बताउनु भएको छ। उहाँले महासमिति बैठक तोकिएकै समयमा हुनुपर्ने बताउनु भयो। उहाँले नेपाल भ्रष्टाचारको काण्डले सिंगारिएको भन्दै कांग्रेसले भ्रष्टाचार विरोधी अभियान महासमितिबाट पारित गरेर जनतामा जानुपर्ने बताउनु भयो। नेता केसीले अहिलेसम्मका भ्रष्टाचारका प्रकरणहरूको छानबिन गरी अन्तिम फैसला गर्नुपर्ने बताउनु भएको छ।
यसैबीच नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले पार्टी महामन्त्री गगन थापासँग आफ्नो मतभेद नरहेको दावी गर्नुभयो। काठमाडौँमा आयोजित संस्थापन इतर पक्षको भेलापछि सञ्चारकर्मीहरूको जिज्ञासाको जवाब दिने क्रममा उहाँले सो कुरा बताउनु भएको हो। काम गर्ने शैली र सोचाइ उमेर फरक भएकाले फरक परे पनि पार्टीको एजेन्डामा महामन्त्री थापासँग आफ्नो कुनै पनि फरक मत नरहेको नेता कोइरालाको भनाइ छ। कोइरालाले पार्टी संसदीय बोर्डले राष्ट्रिय सभा निर्वाचनका लागि मापदण्ड नै बनाएर उम्मेदवार चयन गर्नुपर्ने प्रस्ताव समेत गर्नुभएको छ। नेता कोइरालाले पार्टीमा सुधार ल्याउनका लागि आफूहरूले निरन्तर छलफल अगाडि बढाउने बताउनु भएको छ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले पार्टीले राष्ट्रिय सभा निर्वाचनमा अवसर नपाएकालाई उम्मेदवार बनाउनु पर्ने बताउनु भएको छ। संस्थापन इतर पक्षको भेला सकिए लगत्तै सञ्चारकर्मीमाझ उहाँले प्रतिक्रिया दिँदै यसअघि निर्वाचन नलडेका र मौका पनि नपाएकाहरूलाई राष्ट्रिय सभा निर्वाचनमा उम्मेदवारी बनाउनका लागि पार्टी सभापति शेरबहादुर देउवालाई दबाब दिने निर्णय गरेको बताउनुभयो। त्यसका लागि एउटा मापदण्ड बनाएर जाने विषयमा पनि छलफल गरिएको उहाँको भनाइ छ। त्यसैगरी बैठकले महासमिति बैठक सार्न नहुने निष्कर्ष पनि निकालेको छ। पार्टीको महासमिति बैठक पनि समयमै गर्नुपर्ने विषयमा पनि छलफल भएको महामन्त्री थापाले बताउनुभयो। उहाँले बैठकमा सुशासनको पक्षमा जोड दिएर अगाडि बढ्न सरकारलाई सङ्गठित रूपमा दबाब दिन नेताहरूले जोड दिएको बताउनु भएको छ। महामन्त्री थापाले सरकारलाई सुशासनको पक्षमा अगाडि बढाउन दबाब नै दिनुपर्ने अवस्था आएको पनि उल्लेख गर्नुभएको छ। यसैबीच महामन्त्री थापाले पार्टी सभापति शेरबहादुर देउवा आफै गुटको संरक्षक भएको आरोप समेत लगाउनु भएको छ। सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै महामन्त्री थापाले सभापति देउवाले सबैलाई न्यायपूर्ण व्यवहार गर्नुपर्ने ठाउँमा आफै एउटा समूहको संरक्षक जस्तो भएको उहाँले आरोप लगाउनु भएको छ। सभापति देउवाको व्यवहार निष्पक्ष नरहेको थापाको जोड रहेको छ। यसैबीच नेपाली कांग्रेसका महामन्त्री गगन थापाले पार्टी रूपान्तरणको लागि नयाँ ढङ्गले जानुपर्ने बताउनु भएको छ। संस्थापन इतर पक्षको भेलामा बोल्दै संसदीय दलको नेता परिवर्तन गर्ने गृह कार्यमा लाग्नुपर्ने थापाले बताउनुभयो। महामन्त्री थापाको भनाइ उद्धृत गर्दै एक नेताले भन्नुभयो, पहिला म संसदीय दलको नेता उठेँ, सफल हुन सकिनँ, अब नयाँ ढङ्गले जानुपर्छ। शेखर दाइलाई अगाडि सारेर दलको नेता फेर्ने प्रयत्न गरेर पार्टी बचाउनुपर्छ उहाँको भनाइ छ। दलको नेता फेर्ने प्रयास सफल नभई आलो पालो सहमति अनुसार प्रचण्डपछि देउवा नै प्रधानमन्त्री हुने भएकाले 2082 मा पार्टीको महाधिवेशन सम्भव नहुने उहाँको भनाइ छ। आफ्नो टिमलाई एकजुट बनाएर समस्या समाधान गर्दै जानुपर्नेमा उहाँले जोड दिनुभयो। नेपाली कांग्रेसका नेता गुरुराज घिमिरेले पटक पटक अवसर पाएकाहरूलाई राष्ट्रिय सभामा सहभागी गराउन नहुने बताउनु भएको छ। शेखर गगन समूहको बैठकमा सहभागी भई बाहिरिने क्रममा बोल्दै नेता घिमिरेले यस्तो बताउनु भयो। उहाँले पटक पटक अवसर पाइसकेकाहरूको मूल्याङ्कन भइसकेको र उनीहरूबाट कुनै राम्रो काम नभएको भन्दै अब नयाँलाई अवसर दिनुपर्ने उल्लेख गर्नुभयो। उहाँले राजनीतिक जागिर खाए जस्तो कार्य सम्पादन गर्नेहरूलाई राष्ट्रिय सभा सदस्य बनाउन नसक्ने कुरा शेखर समूहका नेताले पार्टी सभापति शेरबहादुर देउवालाई स्पष्ट भन्नुपर्ने बताउनु भएको छ। नेता घिमिरेले बैठकमा समसामयिक राजनीतिक विषयमा पनि छलफल भएको बताउनु भएको छ। यसैबीच कांग्रेस नेता जगदीश नरसिंह केसीले महासमितिको बैठक तोकिएकै समयमा हुनुपर्ने बताउनु भयो। शेखर गगन समूहको बैठकपछि बोल्दै उहाँले यस्तो बताउनु भयो। उहाँले कांग्रेस नीतिविहीन रूपले हिँड्न नसक्ने भन्दै राजनीतिक सांगठनिक आर्थिक वैदेशिक नीति महाधिवेशनबाट स्पष्ट हुनुपर्ने बताउनु भयो। उहाँले महासमितिको बैठक नीति महाधिवेशनको रूपमा रूपान्तरित गरेर केही विषयवस्तु एजेन्डा वाइज जानुपर्ने बताउनु भएको छ। उहाँले राष्ट्रिय सभा निर्वाचनमा मौका नपाएका पार्टीभित्र त्याग तपस्या बलिदानी निष्ठा र आदर्श भोगेकालाई अवसर दिनुपर्ने बताउनु भयो। नेता केसीले पटक पटक चुनाव हार्नेहरूलाई राष्ट्रिय सभामा अवसर दिन नहुने पनि बताउनु भएको छ। नेपाली कांग्रेसका उपसभापति एवं कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले राष्ट्रिय सभा निर्वाचनमा अवसर नपाएकाहरूलाई उम्मेदवार बनाउनु पर्ने बताउनु भयो। काठमाडौँमा नेता शेखर कोइराला महामन्त्री गगन थापा समूहको बैठकमा सहभागी भई बाहिरिने क्रममा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले यस्तो बताउनु भयो। उहाँले राष्ट्रिय सभाको विषय पनि एजेन्डाको रूपमा आएको र न्यायोचित व्यवस्थापन हुनुपर्ने आवाज उठेको बताउनु भएको छ। उपसभापति गुरुङले महासमिति बैठक आधिकारिक रूपमा सार्ने कुरा पार्टीबाट नभएको बताउनु भएको छ। अर्थमन्त्री डाक्टर प्रकाश चरण महतले सरकारको राजस्व सङ्कलन र पुँजीगत खर्चमा सुधार हुँदै गएको दावी गर्नुभएको छ। अर्थ मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा महतले यस्तो दावी गर्नुभयो। उहाँले गत वर्ष भएको भन्दा राजस्व सङ्कलन 13% र पुँजीगत खर्च 6%ले वृद्धि भएको तथ्याङ्क नै प्रस्तुत गर्नुभयो। उहाँले मूल्य वृद्धि कर 7.19%ले वृद्धि भएको भन्दै आयकरतर्फ करिब 12% र समग्र कर राजस्वतर्फ 7.57% वृद्धि दर कायम रहेको उल्लेख गर्नुभयो। अर्थमन्त्री डाक्टर महतले राजस्व सङ्कलन र पुँजीगत खर्च सरकारले अपेक्षा गरेको भन्दा कम भए पनि विस्तारै सुधार उन्मुख हुँदै गएको स्वीकार गर्नुभयो। उहाँले मौद्रिक नीति मार्फत बैंकको ब्याज दर घटाउनका लागि नीतिगत दर 6.5% बाट घटाएर 5.5%, बैंक दरलाई 7.5% बाट 7% र निश्चित सङ्कलनको बोलकबल दर 4.5% बाट 3% कायम गरिएको उल्लेख गर्नुभयो। उहाँले हाल अन्तर बैंक दर 2.5% को हाराहारीमा रहेको बताउनुभयो। 2079 चैत्र महिनामा वाणिज्य बैंकहरूको औसत आधार दर 10.48% रहेकोमा 2080 असोज मसान्तमा वाणिज्य बैंकहरूको औसत
आधार दर 9.94% मा झरेको उहाँको भनाइ छ। पछिल्लो समय सरकारसँगको समन्वयमा ब्याङ्कहरूले पनि बिस्तारै ब्याज दर कम गर्दै गएको दाबी अर्थमन्त्रीले पत्रकार सम्मेलनमा गर्नुभयो। उहाँले मौद्रिक नीतिको समीक्षा मार्फत चैतसम्म ऋण तिर्न समय अवधि थप गरिएको भन्दै यसले व्यवसायीको आत्मबल बढाउने अपेक्षा रहेको बताउनुभयो। उहाँले चालु आर्थिक वर्षको पहिलो 4 महिनामा बैंक तथा वित्तीय संस्थाबाट प्रभाव हुने कर्जा 68.55 अर्ब रहेकोमा यस वर्ष यस अवधिमा 130 अर्ब पुगेको पनि उल्लेख गर्नुभयो। उहाँले बैंकको निक्षेपमा पहिलो 4 महिनामा 46.74 अर्ब रहेकोमा यस वर्ष सोही अवधिमा 244 अर्ब पुगेको उल्लेख गर्नुभयो। उहाँले चालु आर्थिक वर्षको असोज मसान्तसम्म 59 अर्ब, चालु खाता 79 अर्बले साधारणान्तर बचतमा रहेको र 12 अर्ब 33 करोड अमेरिकी डलर विदेशी विनिमय सञ्चित रहेको दाबी गर्नुभयो। उहाँले विप्रेषणको आप्रवाह असोजसम्ममा 30% ले बढेकोले बाह्य क्षेत्र सन्तुलनको अवस्था रहेको जिकिर गर्नुभयो। उहाँले 2023 को हालसम्म 9,54,000 पर्यटक आगमन रहेको तथ्याङ्क राख्नुभयो। उहाँले समग्रमा मुलुकको आर्थिक सूचकहरू सकारात्मक हुँदै गएको बताउनु भएको छ। उहाँले मुलुकमा उत्पादन र रोजगारी वृद्धि रातारात नहुने भन्दै त्यसका लागि केही समय लाग्ने भन्दै सकारात्मक दिशातर्फ अर्थतन्त्र उन्मुख भएको बताउनुभयो। मौद्रिक नीतिको समीक्षापछि पुँजी बजारले सकारात्मक दिशा समाएको भन्दै अर्थमन्त्री डाक्टर महत उत्साहित समेत हुनुभयो। उहाँले पुँजी बजार निकै तल झरेको गुनासो भए पनि मौद्रिक नीतिको समीक्षापछि बजार माथि गएको उल्लेख गर्नुभयो। अर्थमन्त्री डाक्टर महतले अर्थतन्त्र सुधार उन्मुख रहेको बताउनुभयो। अर्थतन्त्र सुधारका लागि उल्लेख्य रूपमा आफूले पहल गरेको र परिणामहरू देखिन थालेको उहाँले बताउनु भएको छ। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले राजनीतिक दलहरूले चुनावमा गरेका घोषणा र प्रतिबद्धताहरूको पूर्ण पालना नगर्दा नागरिकहरू निराश भएको बताउनु भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनुभयो। उहाँले चुनावमा दलहरूले जारी गरेका घोषणा पत्र र उम्मेदवारहरूले गरेको प्रतिबद्धताहरू पूरा नहुँदा नागरिकहरू राजनीतिप्रति असन्तुष्ट रहेको बताउनुभयो। उहाँले बोलेको कुरा पूरा नगर्दा समाजमा समस्या पैदा भएको उल्लेख गर्नुभयो। उहाँले सत्तामा हुँदा एउटा र प्रतिपक्षमा हुँदा अर्कै कुरा बोल्ने परिपाटी अन्त्य हुनुपर्ने बताउनु भएको छ। अध्यक्ष तिमिल सिन्हाले आम नागरिकको दैनिकीसँग जोडिने विषयवस्तुमा सरकारले विशेष ध्यान दिई कारबाही गर्न आवश्यक रहेको पनि बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले वर्तमान व्यवस्थाबाट जनताको अवस्थामा सुधार आउन नसक्ने बताउनु भएको छ। कैलालीको पहलमानपुरमा आयोजना गरिएको जनसभालाई सम्बोधन गर्दै अध्यक्ष लिङ्गदेनले जनताको अवस्था सुधार गर्ने वर्तमान व्यवस्था परिवर्तन गर्न आवश्यक रहेको बताउनुभयो। सबै गणतन्त्र, धर्मनिरपेक्षता र संहिताको पक्षमा छन्, अहिलेको व्यवस्थाको पक्षमा छन्। नेपालमा एउटा मात्रै पार्टी छ जसले राजासहितको प्रजातन्त्रको कुरा गरेको छ, जसले सनातन धर्म सापेक्ष हिन्दू राष्ट्रको कुरा गरेको छ। उहाँले भन्नुभयो 15 वर्षको अभ्यासले धर्मनिरपेक्षता, गणतन्त्र र संहिता गलत भएको पुष्टि भयो। अब यो परिवर्तन गर्नुपर्छ लिङ्गदेनको भनाइ छ। अहिले प्रदेश तहको खारेजी आवश्यक रहेको उहाँले बताउनु भएको छ। आज देशको अवस्था कहाँ पुग्यो? यो 3 दशक तिनै पार्टीको हातमा छ मुलुक। मुठ्ठीभर पार्टी र मुठ्ठीभर नेताहरूको हातमा 3 दशक छ मुलुक। उहाँले भन्नुभयो नेतृत्व फेल भयो यिनले ल्याएको व्यवस्था पनि असफल भयो, यो व्यवस्थाले पनि काम गर्दैन, व्यवस्था फेर्नुपर्छ उहाँको भनाइ छ। उहाँले अघि थप्नुभयो निर्वाचन प्रणालीमा जाँड रक्सी खुवाएर जनतालाई पैसा दिएर जित्ने प्रधानमन्त्री हुन चाहनेले संसद किन्न ठिक्क हुनुपर्ने मन्त्री हुनेले पार्टी किन्नु पर्ने अनि यो प्रणालीबाट देश सुधार आउँदैछ उहाँको भनाइ रहेको छ। लिङ्गदेनले अदालत र संवैधानिक अङ्गमा पनि प्रश्न उठाउनु भयो। दलीय आधारमा संवैधानिक अङ्गको निर्माण भएको भन्दै उहाँले अस्थिरता कायम यो समग्र प्रणाली सुधार गर्न आवश्यक रहेको बताउनु भयो। राजा उत्तराधिकारीका विषयमा संसदले व्यवस्था मिलाउनु पर्ने उहाँको भनाइ छ। राजाको उत्तराधिकारी जेठी छोरो हुने कि जेठी छोरी हुने भन्ने कुरा सांसदले बनाउने व्यवस्था मिलाउनु पर्छ। सांसदले मन्त्री हुन नपाउने व्यवस्था लागू गर्नुपर्छ। उहाँले भन्नुभयो नयाँ सम्झौता र नयाँ समझदारीबाट देशलाई अगाडि लैजानुको विकल्प छैन उहाँको भनाइ छ। राज संस्था अभिभावकका लागि आवश्यक रहेको उहाँले जिकिर गर्नुभयो। उहाँले अहिलेका राष्ट्रपतिमाथि पनि प्रश्न उठाउनु भयो। हामीले राजा सबैको अभिभावक बनाउन खोजेका हौँ। कांग्रेस, माओवादी, एमाले हामी सबै नेपालीको साझा संस्थाको रूपमा राज संस्था आउनुपर्छ भनेका हौँ। अहिलेको राष्ट्रपति संस्था भएन, दलको कारिन्दा भयो। उहाँले भन्नुभयो त्यसको ठाउँमा भोट नचाहिने चुनावभन्दा माथि उठेको संस्थाको रूपमा राजा रहनु पर्यो उहाँको भनाइ छ। अब संवैधानिक अङ्ग र न्यायपालिकामा नियुक्ति भागबण्डाको आधारमा नभई योग्यता र क्षमताको आधारमा हुनुपर्नेमा उहाँले जोड दिनुभयो। उहाँले नयाँ सम्झौता गरेर नयाँ व्यवस्थामा जानुपर्ने बताउनु भएको छ। बलियो स्थानीय तह बनाउने, संख्या घटाउने, जनप्रतिनिधि घटाउने र प्रदेश खारेज गर्ने उहाँले माग गर्नुभयो। उहाँले राज्यले दिने सेवा सुविधा जनाएको आधारमा नभई गरिबीको आधारमा हुनुपर्ने बताउनु भयो। सरकारले एन्सेल प्रकरणमा बनाएको छानबिन समितिमाथि पनि उहाँले प्रश्न उठाउनु भएको छ। दर्शक महानुभाव, खास गरी प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीदेखि राज संस्थाको पुनर्स्थापना र प्रदेश खारेजीसम्म राजेन्द्र लिङ्गदेनले जुन प्रस्ताव गर्नु भएको छ यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। राप्रपा नेपालका अध्यक्ष कमल थापाले संघीय गणतन्त्रको अन्त्य र राज संस्था तथा हिन्दू राष्ट्रको पुनर्स्थापनाका लागि बृहत राष्ट्रिय मोर्चा बनाउने प्रस्ताव गर्नुभएको छ। पार्टीको केन्द्रीय कार्य सम्पादन समितिमा राजनैतिक प्रतिवेदन पेश गर्दै उहाँले अहिले संघीय गणतन्त्रको नाउँमा भ्रष्ट व्यवस्था कायम रहेकाले यसको अन्त्य चाहने, राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापना गर्न चाहने र सुशासनको माध्यमबाट आर्थिक समृद्धि चाहनेहरूको बीचको एकता, सहकार्य, कार्यगत एकताका साथै बृहत राष्ट्रिय मोर्चा बनाउन आवश्यक रहेको उहाँले बताउनु भएको छ। वर्तमान व्यवस्थामा गरिने परिवर्तनको मूलभूत मर्म र विषयहरूमा सहमत रहने दल, समूह
समूह र पक्षको सहमतिको आधारमा बृहत राष्ट्रिय मोर्चाले साझा माग र साझा कार्यक्रम निर्धारण गर्ने थापाले भन्नुभएको छ। मोर्चाको नेतृत्व कसले गर्ने भन्ने महत्त्वपूर्ण नहुने भन्दै थापाले व्यक्तिगत वा पार्टीगत स्वार्थभन्दा माथि उठेर सामूहिक नेतृत्व र सबैको सहभागिताको आधारमा मोर्चाको निर्माण र कार्यान्वयन हुने बताउनु भएको छ। मोर्चा निर्माणको अवधारणामा सहमत भएसँगै मोर्चाको संरचना, निर्णयको पद्धति, साधन स्रोतको परिचालन, कार्यक्रमको निर्धारण, चेन अफ कमान्ड लगायतका विषयमा आवश्यक कार्यविधि तथा कार्यविभाजन तयार गरिनुपर्दछ उहाँले भन्नुभएको छ। थापाले बृहत राष्ट्रिय मोर्चा निर्माणको निमित्त राप्रपा नेपालले सम्बद्ध सबै पक्षसँग तत्काल वार्ता आरम्भ गर्ने बताउनु भएको छ। थापाले संघीय गणतान्त्रिक व्यवस्था परिवर्तनका लागि आन्दोलन पनि गर्ने बताउनु भयो। अहिलेको व्यवस्था असफल भएकाले यसको विकल्पमा संवर्धनवाद उपयुक्त हुने भन्दै थापाले त्यसका लागि प्रमुख राजनीतिक दलसँग सहमति, सहकार्य र सर्वपक्षीय सम्मेलनलाई विकल्पको रूपमा अगाडि सार्नु भएको छ। तर अहिलेको राजनीतिक दलहरूले यो विकल्प नमान्ने भन्दै व्यवस्था परिवर्तनका लागि आन्दोलन नै अन्तिम विकल्प भएको उहाँले जिकिर समेत गर्नुभएको छ। आन्दोलनको कार्यक्रम अन्तर्गत राप्रपा नेपालले मेची महाकाली जागरण यात्रा, युवा दस्ताको तयारी, प्रत्येक अञ्चलमा सभा र प्रदर्शन, राजधानी केन्द्रित प्रदर्शन आदि गर्ने उल्लेख समेत गरेको छ। गठबन्धनको तर्फबाट जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवले सरकारलाई 53 बुँदे सुझाव बुझाउनु भएको छ। सरकारले आफ्नो कार्यशैलीमा सुधार गरी जनतालाई परिवर्तनको प्रत्याभूति दिलाउन शिक्षा, स्वास्थ्य, कृषि, उद्योग, यातायात, सञ्चार लगायतका क्षेत्रमा व्यापक सुधार गरी विकास निर्माणको कार्यलाई गति दिन उहाँले सुझाव दिनुभयो। मुलुकमा सुशासन कायम गर्दै संविधान संशोधन सहित संहिताको प्रभावकारी कार्यान्वयनमा पनि उहाँले जोड दिनुभयो। प्रधानमन्त्री सहितको 4 दलीय सत्ता गठबन्धनको बैठकले सरकारका तर्फबाट गर्नुपर्ने सुधारका कार्य सम्बन्धी सुझावहरू तयार गर्न अध्यक्ष यादवलाई जिम्मा दिएको थियो। उहाँले प्रहरी कर्मचारी समायोजन ऐन 2076 बमोजिम प्रहरी समायोजन गर्ने, संघीय निजामती ऐन अध्यादेशद्वारा जारी गरी कर्मचारी समायोजन सम्बन्धी कार्य सम्पन्न गर्ने, प्रदेश सरकारमा मन्त्रालयको संख्या घटाउने, संविधानको अनुसूची 6 र 7 को अधिकार सूची अनुसार प्रदेशलाई क्षेत्राधिकार प्रदान गर्न अध्यादेश जारी गर्न सुझाव दिनुभएको छ। संघीय सरकारमा मन्त्रालयको संख्या घटाउने र प्रदेश सरकारका विषयहरू प्रदेश सरकारलाई दिने र अनावश्यक खर्च कटौती गर्ने, स्थानीय तहलाई प्रदेश सरकारको क्षेत्राधिकारभित्र रहने गरी राख्न आवश्यक संवैधानिक तथा कानुनी व्यवस्था गर्ने, संविधान बमोजिम प्रदेशलाई हस्तान्तरण गर्न बाँकी रहेका विभिन्न मन्त्रालय मातहतका निकायहरू तुरन्त हस्तान्तरण गर्ने लगायतको सुझाव पनि उहाँले दिनुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले बिहिबार मक्सिर 28 देखि महाधिवेशन प्रक्रिया सुरु गर्ने भएको छ। वडा तहबाट अधिवेशन गर्दै महाधिवेशनको प्रक्रिया थाल्न लागेको उपसभापति ढोल प्रसाद अर्याल डीपी अर्यालले जानकारी दिनुभयो। मक्सिर 28 गते साथै प्रदेशका एक वडामा अधिवेशन हुनेछ। त्यसका लागि पार्टीले केन्द्रीय प्रतिनिधि तोकेको उहाँले बताउनुभयो। कोशी प्रदेशमा केन्द्रीय सदस्य विजय जैरू जानुहुनेछ। उहाँले इटहरी उपमहानगरपालिका वडा नम्बर 20 को अधिवेशनमा सहभागी हुनुहुनेछ। सहमहामन्त्री सुमना श्रेष्ठ मधेस जानुहुनेछ। उहाँ जितपुर सिमारा उपमहानगरपालिकाको वडा अधिवेशनमा सहभागी हुनुहुनेछ। महामन्त्री मुकुल ढकाल बागमती प्रदेशमा खटिनु भएको छ। चितवनको भरतपुर महानगरपालिका 11 को वडा अधिवेशनमा उहाँ सहभागी हुने बताइएको छ। संसदीय दलका प्रमुख सचेतक सन्तोष परियार गण्डकी प्रदेश अन्तर्गत कास्की जिल्ला जानुहुनेछ। उहाँ पोखरा महानगरपालिका वडा नम्बर 10 को अधिवेशनमा सहभागी हुनुहुनेछ। कोषाध्यक्ष नीला अधिकारी बुटवल उपमहानगरपालिका वडा नम्बर 13 को अधिवेशनमा सहभागी हुनुहुनेछ। संगठन विभागका सचिव शङ्कर श्रेष्ठ सुर्खेतको भेरीगङ्गा नगरपालिका वडा नम्बर 6 को अधिवेशनमा सहभागी हुनुहुनेछ। सहमहामन्त्री विपिन आचार्य कैलालीको टिकापुर नगरपालिकाको वडा अधिवेशनमा सहभागी हुने जनाइएको छ। रासोपाले यसअघि वडा तहमा तदर्थ समिति बनाएको थियो। अहिले नयाँ प्रक्रियाद्वारा अधिवेशन गर्न लागेको उपसभापति अर्यालले जानकारी दिनुभयो। रासोपाले मनोनित सहित 11 सदस्यीय वडा समिति गठन गर्नेछ। वडा समिति समावेशी चरित्रको हुनेछ। मक्सिर 21 गतेसम्म रासोपाको सदस्य निकाल्ने, चुन्ने र चुनिने प्रक्रियामा सहभागी हुन पाउने पनि रासोपाले जानकारी दिएको छ। पहिलो चरणको वडा अधिवेशन खुल्ला मतदानद्वारा नै हुने रासोपाले जनाएको छ। रासोपाले केन्द्रीय महाधिवेशन मिति भने तोकिसकेको छैन। संघीयता कार्यान्वयनका सन्दर्भमा सङ्घ सरकारसँग छिनोफानो गर्न भन्दै हेटौडामा साथै प्रदेशका मुख्यमन्त्रीहरूको बैठक हुने भएको छ। आउँदो पुस 13 गते बागमती प्रदेशको राजधानी हेटौडामा मुख्यमन्त्रीहरूको बैठक हुन लागेको छ। गत असार 15 र 16 गते पोखरामा भएको मुख्यमन्त्रीहरूको अन्तर्प्रदेश बैठक र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अध्यक्षतामा बसेको राष्ट्रिय समन्वय परिषदको बैठकमा भएका निर्णयहरू कार्यान्वयन गर्न समय गुज्रिन लाग्दा पनि सङ्घले तदरुकता नदेखाएको गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले बताउनु भएको छ। संघीयता कार्यान्वयनका जटिलता फुकाउने भन्दै पोखरामा मुख्यमन्त्री पाण्डेको नेतृत्वमा भएको समन्वय परिषदको बैठकले मुख्य 6वटा निर्णय गरेको थियो। विभिन्न समिति गठन गर्दै 6 महिनाभित्र संघीयताको गाँठो फुकाउने बैठकको निर्णय थियो। 6 महिनाको समय सीमा पुस 15 गते सकिँदैछ। त्यसको 2 दिन अगाडि नै हेटौडामा बैठक राखेर छिनोफानो गर्न लागेको गण्डकीका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले जानकारी दिनुभयो। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय बागमतीका सचिव निश्चल राज पाण्डेले पनि मुख्यमन्त्रीहरूको बैठकको तयारी भइरहेको बताउनुभयो। सङ्घ सरकारसँग संघीयता कार्यान्वयनका बारेमा छिनोफानो गर्ने मनस्थितिमा पुगेरै बैठक राखिएको उहाँले बताउनु भएको छ। प्रदेश विकास समस्या समाधान समितिको बैठकमा बोल्दै मुख्यमन्त्री पाण्डेले अब यसरी नै अगाडि बढ्न नसक्ने बताउनु भएको छ।
कर्णाली प्रदेशका मुख्यमन्त्री राजकुमार शर्माले संघीय सरकारबाट विकास निर्माणका लागि संघीय सरकारबाट सहयोग नभएको गुनासो गर्नुभएको छ। 16औं योजनाका लागि सुझाव लिन राष्ट्रिय योजना आयोगले सुर्खेतको वीरेन्द्रनगरमा आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा बोल्दै मुख्यमन्त्री शर्माले यस्तो गुनासो गर्नुभयो। 16औं पञ्चवर्षीय योजना कस्तो बनाउने भन्ने सुझाव लिनका लागि आयोगका उपाध्यक्ष डाक्टर मिनबहादुर श्रेष्ठ, सदस्य सचिव डाक्टर तोया नारायण गेवाली, सहसचिव महेश भट्टराई सहितको टोली सुर्खेत पुगेको थियो। सुझाव दिने क्रममा मुख्यमन्त्री शाहले आफ्नो योजना आफै बनाएर द्रुत विकास गर्ने सपना प्रदेश सरकारको रहेको बताउनुभयो। तर संघीय सरकारको सहयोग नहुँदा प्रदेश सरकारको सपना साकार हुन नसकेको उहाँले बताउनु भएको छ। कर्णाली प्रदेश धेरै पछाडि देखिएको स्पष्टै छ, तर हामी पछाडि परेको होइन, पछाडि पारिएको मुख्यमन्त्री शर्माले भन्नुभयो। हामीले क्षतिपूर्ति पाउनुपर्छ। आयोगले यसअघि 6वटा प्रदेशमा पुगेर सुझाव लिइसकेको छ। बाराको सिमरनगढ नगरपालिका कार्यालयमा प्रहरी र प्रदर्शनकारी बीच झडप हुँदा प्रहरीले गोली चलाएको छ। सिमरनगढ नगरपालिकाका मेयर किशोरी शाह कलवारले प्रमुख प्रशासकीय अधिकृतलाई हाजिर गराउन लिएर जाने क्रममा एक समूहले हाजिर गर्न अवरोध गरेपछि विवाद भएको थियो। विवादका क्रममा झडप भएपछि नियन्त्रणका लागि प्रहरी परिचालित गरिएको थियो। त्यस क्रममा झडप भएपछि प्रहरीले गोली चलाएको। गोली लागेर घाइते भएका एकजनाको पछि उपचारका क्रममा ज्यान गएको बाराका प्रहरी उपरीक्षक सुरेश काफ्लेले जानकारी दिनुभयो। उहाँका अनुसार झडप नियन्त्रणका लागि गएको प्रहरीमाथि प्रदर्शनकारीले ढुङ्गामुढा गर्दा 10 जना प्रहरी घाइते भएको जनाइएको छ। यसैबीच मृत्यु हुनेमा सिमरनगढ नगरपालिकाका 25 वर्षीय लक्ष्मी मुखिया रहेको जनाइएको छ। नारायणी अस्पतालमा उपचारको क्रममा उहाँको मृत्यु भएको बाराका प्रमुख जिल्ला अधिकारी नवराज मैनालीले पुष्टि गर्नुभयो। उहाँका अनुसार मुखिया पनि आन्दोलन गर्न पुग्नु भएको थियो। स्थिति पनि नियन्त्रणमा लिएको जनाइएको छ। मेयर किशोरी शाह कलवारले नयाँ प्रशासकीय अधिकृत महेश मिश्रलाई हाजिर गराउन लिएर जाने क्रममा बादुई झ 4354 नम्बरको गाडीमा एक समूहले तोडफोड गरेपछि झडप भएको थियो। झडपमा मेयर शाह र आन्दोलनकारी दुवै पक्षका दर्जनौं व्यक्ति घाइते भएको जनाइएको छ। मैनालीका अनुसार 10 जना प्रहरी घाइते भएको उल्लेख गरिएको छ। राष्ट्रिय मानवाधिकार आयोगका सदस्य सूर्य प्रसाद ढुङ्गेलले राजनीतिक पार्टी सधैँ ठिक र समाज चाहिँ सधैँ गलत भन्ने खालको धारणा बनेकाले त्यसलाई परिवर्तन गर्न आवश्यक रहेको बताउनु भएको छ। साफ नेपालद्वारा आयोजित नेपालमा सीमान्तकृत समुदायको मानवाधिकारको अवस्था विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनुभयो। नेपालमा राजनीतिक पार्टीहरूले मानवाधिकारको हरेक घटनालाई विकृतिको रूपमा प्रस्तुत गर्ने चलन रहेकाले गर्दा राजनीतिक पार्टी सधैँ ठिक र समाज चाहिँ सधैँ गलत भन्ने खालको धारणा बनेको भन्दै उहाँले यसलाई परिवर्तन गर्न आवश्यक रहेको पनि बताउनु भएको छ। गभर्नेन्स ल्याबले नेशनल गभर्नेन्स सिम्पोजियम 2023 सफलतापूर्वक सम्पन्न गरेको छ। नेपाल अतिकम विकसित देशबाट विकसित देशमा उक्लिन सफल भएको लगायतका अन्य महत्त्वपूर्ण कोशेढुङ्गाहरू पार गरेको पृष्ठभूमिमा आयोजित गोष्ठीले नेपालको संघीय संक्रमणका प्रमुख सरोकारहरूलाई एकसाथ ल्याएको जनाइएको छ। दायित्व र नेपाल लिडरसिप एकाडेमीको सहकार्यमा आयोजना गरिएको गोष्ठीमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, राष्ट्रिय योजना आयोग, अर्थ मन्त्रालय, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय लगायतका प्रमुख सरकारी निकायहरूको सहभागिता रहेको जनाइएको छ। समावेशी विकासका लागि नवीन आविष्कारहरू थीम राखिएको गोष्ठीमा प्रतिष्ठित व्यक्ति र विज्ञबाट राजनैतिक, आर्थिक र सामाजिक समावेशीकरणमा केन्द्रित वैचारिक सत्रहरू प्रस्तुत भएका थिए। उनीहरूले नेपालमा समावेशी र सहकार्यमूलक शासनका लागि नयाँ सम्भावनाहरूमा हस्तक्षेप गरिनुपर्नेमा जोड दिए। उद्घाटनमा गभर्नेन्स ल्याबका अध्यक्ष डाक्टर पुकार मल्लले आफ्नो मन्तव्य दिएर कार्यक्रमको सुरुवात गर्नुभयो। त्रिभुवन विश्वविद्यालयको समाजशास्त्र तथा मानवशास्त्र केन्द्रीय विभागका डाक्टर मुक्त सिंह लामा तामाङ प्रमुख वक्ता रहनु भएको थियो। कार्यक्रममा नेपाल सरकारका मुख्य सचिव डाक्टर वैकुण्ठ रियाल, नेपाल नगरपालिका संघका अध्यक्ष तथा नीलकण्ठ नगरपालिकाका मेयर भीमप्रसाद ढुङ्गाना, टेवा र नागरिक आवाजका संस्थापक एवं महिला अधिकार कर्मी रीता थापा लगायत वरिष्ठ व्यक्तिहरूले समावेशी विकास सम्बन्धी आफ्नो मन्तव्य व्यक्त गर्नुभएको थियो। नक्कली कागजपत्र बनाएर भिजिट भिसामा विदेश पठाउने गिरोहका 32 जनालाई नेपाल प्रहरीले पक्राउ गरेको छ। नक्कली कागजपत्र बनाएर भिजिट भिसामा विदेश पठाउने गिरोहमा संलग्न ट्राभल एजेन्सी सञ्चालक र सरकारी कर्मचारी सहित 32 जनालाई नेपाल प्रहरीको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले पक्राउ गरेको हो। बुधबार पत्रकार सम्मेलन गरी काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रहरी वरिष्ठ उपरीक्षक सोमेन्द्र सिंह राठौरले गत असोज 19 गतेदेखि अहिलेसम्म सो प्रकरणका 32 जनालाई पक्राउ गरी आवश्यक कारबाही प्रक्रिया अगाडि बढाइएको जानकारी दिनुभएको छ। उहाँका अनुसार नक्कली कागजात बनाई भिजिट भिसामा विदेश जाने प्रकरणमा पक्राउ परेका मध्ये कन्सल्टेन्सी सञ्चालक 6 जना, प्रहरी 1 जना, पूर्व प्रहरी 1 जना, एयरलाइन्सका 2 जना र अन्य विभिन्न सेटिङमा संलग्न व्यक्तिहरू 11 जना रहेको बताइएको छ। उहाँले 9 जनाको संगठित अपराधमा अनुसन्धान भइरहेको र लिखत सम्बन्धी कसुरमा 12 जनाको अनुसन्धान भइरहेको जानकारी दिनुभयो। 8 जना धरोटीमा छुटिसकेको जानकारी दिँदै उहाँले बुधबार मात्रै थप 3 जनालाई नियन्त्रणमा लिए अनुसन्धान प्रारम्भ भएको जानकारी दिनुभएको छ। प्रहरी नायब उपरीक्षक गोविन्द पन्थीका अनुसार पक्राउ पर्नेमा ट्राभल एजेन्सीका सञ्चालकहरूमा वन्ट्रा ट्रिप अनलाइन ट्राभल्सका सञ्चालक मधुराज
चौधरी, HR टुर्स एन्ड ट्राभल्सका सञ्चालक रामप्रसाद भण्डारी एन्ड होलिटेजका सञ्चालक सरोज यादव, SKJ ट्राभलका सञ्चालक दिनेश केवाली, रिलिभेन्ट ट्राभल्सका सञ्चालक देवराज खनाल रहेको जनाइएको छ। त्यस्तै एडभान्स म्यानेजमेन्ट मल्टी ट्रेनिङ सेन्टरका सञ्चालक गणेश पाण्डे पनि पक्राउ परेको उहाँले जानकारी दिनुभयो। पक्राउ पर्नेहरूमा अध्यागमन विभागका अध्यागमन अधिकृत नरवीर खड्का, नेपाल एयरलाइन्सका कर्मचारी अरविन्द यादव र होम पोखरेल रहेको पनि उहाँले बताउनुभयो। कागजात मिलाए बापत ट्राभल्सहरूले प्रति व्यक्ति 15,000 रुपैयाँ लिने गरेको र अध्यागमन विभागका कर्मचारीहरूले नयाँको हकमा 55,000 र पुरानो एकपटक विदेश पुगेर फर्किएकाको हकमा पनि 40,000 रुपैयाँ लिने गरेको अनुसन्धानको क्रममा खुलेको प्रहरीले जनाएको छ। यसैबीच सेटिङ गरेर भिजिट भिजामा विदेश पठाउने गिरोहलाई गत असोज 19 गते नियन्त्रणमा लिएता अध्यागमन विभागका अधिकृत नरवीर खड्काको कनेक्सन खुलेको थियो। 9 महिनाभित्र मात्र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयमा सरुवा भएर पुग्नुभएका खड्कालाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले तत्कालै पक्राउ गरेन। अनुसन्धानमा संलग्न एक अधिकृतका अनुसार प्रहरी उहाँ विरुद्ध ठोस प्रमाण सङ्कलन गर्न निगरानी गरिरहेको थियो। उही खड्का मंगलबार आफ्नो निवासबाट पक्राउ परे। त्यो अनुसन्धान अधिकारीका अनुसार एजेन्टका रूपमा काम गर्ने पदम खड्काले घरमै पुर्याएर 2 लाख रुपैयाँ बुझाए लगत्तै प्रहरीको टोलीले उनलाई नियन्त्रणमा लिएको थियो। उनले प्रहरी देख्ने बित्तिकै आफूसँग भएका केही डकुमेन्ट नष्ट गर्न खोजेका थिए, ती अधिकारीले भनेका छन्। भिजिट भिजामा सेटिङमा पठाए बापत उनले एक जना बापत 10 देखि 15,000 रुपैयाँ लिने गरेको प्रहरीको दाबी छ। प्रहरीका अनुसार खड्काको साथबाट सेटिङका केही डकुमेन्टहरू पनि बरामद भएका छन्। प्रहरीले नेपाल एयरलाइन्सका एकजना अधिकृत र नासुलाई पनि पक्राउ गरेको छ। उनीहरूले सेटिङमा जाने व्यक्तिसँग 40 देखि 60,000 रुपैयाँसम्म लिने गरेको प्रहरीको दाबी छ। पक्राउ पर्ने नेपाल एयरलाइन्सका कर्मचारीहरूमा अरविन्द यादव र होम पोखरेल रहेको बताइएको छ। सेटिङमा जाने व्यक्ति नफर्कने र उतै बस्ने भएकाले एयरलाइन्सका कर्मचारीको भूमिका पनि हामीले सुरुबाटै शंका गरेका थियौं। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख सोमेन्द्र सिंह राठौरले भन्नुभएको छ, प्रहरीले कम्तीमा 5 वटा एयरलाइन्सका कर्मचारीहरू यति बेला छानबिनमा रहेको जनाएको छ। भिजिट भिजामा जान तयार भएर बसेका 246 जनाको राहदानीमाथि प्रहरीले अनुसन्धान गरिरहेको छ। फेक डकुमेन्ट बनाएर यात्रामा सहजीकरण गरेको भन्दै 6 वटा ट्राभल एजेन्सीका सञ्चालक पनि पक्राउ परेका छन्। विमानस्थलमा कार्यरत प्रहरीकै भूमिका पनि शंकास्पद देखिएको छ। हामी अनुसन्धान गरिरहेका छौं, चाँडै नतिजा आउँछ, अनुसन्धानमा खटिएका अधिकारीले भनेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धानको टोलीले यसअघि पनि प्रहरी अधिकारीलाई पक्राउ गरिसकेको छ। अहिलेसम्म यो प्रकरणमा 32 जना पक्राउ परेको जनाइएको छ। दर्शक महानुभाव, खास गरी नक्कली कागजपत्र बनाएर भिजिट भिजामा विदेश पठाउने गिरोहका 32 जनालाई प्रहरीले पक्राउ गरेको छ। त्यसमा एयरलाइन्स कम्पनी र अध्यागमन कार्यालयकै कर्मचारीहरू थिए भने केही प्रहरी समेत रहेको बताइएको छ। दर्शक महानुभाव, यसप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। राष्ट्रिय प्रजातन्त्र पार्टीको धुम्बारा स्थित केन्द्रीय कार्यालय भत्काउन नमिल्ने फैसला अदालतले सुनाएको छ। बुधबार उच्च अदालत पाटनले यस्तो फैसला सुनाएको। हरिप्रसाद पौडेल र पुरुषोत्तम ढकालको इजलासले कल्याणी राज भण्डारीको नाममा रहेको किता नम्बर 614 को जग्गा र प्रभात चापागाईको नाममा भएको किता नम्बर 707 मा भएको जग्गामा बनेको सो भवन नभत्काउने फैसला गरेको जनाइएको छ। काठमाडौँ महानगरपालिकाले मापदण्ड विपरीत भवन बनेको भन्दै डोजर लगाएर भत्काउने तयारी गरेको थियो। त्यसका विरुद्ध राप्रपाले अदालतमा मुद्दा हालेको थियो। अदालतले भदौको पहिलो साता भवन नभत्काउन अन्तरिम आदेश गरेको थियो। गत साउनमा काठमाडौँका मेयर बालेन शाहले हाइटेन्सन तारमुनि बनेको राप्रपाको भवन भत्काउन आदेश दिनुभएको थियो। नगर प्रहरी डोजर लिएर राप्रपा भवन नजिक पनि पुगी र त्यत्तिकै फर्की। यो भवन दाताले दिएको करिब 8 आना जग्गामा बनेको छ। जग्गा दान दिए पनि राप्रपाको नाममा छैन। राप्रपाले कार्यकर्ताहरूबाट चन्दा सङ्कलन गरेको भवन निर्माण गरेको। 2 तल्ले घरको छतबाट 10-12 फिट माथि हाई टेन्सन लाइन रहेको छ। पार्टीकै नेता दिल विकास राज भण्डारीले दान दिएको जग्गामा राप्रपाले तत्कालीन राप्रपा नेपाल 2069 सालमा यो घर निर्माण गरेको थियो। तर अहिलेसम्म यो जग्गा राप्रपाको नाममा नामसारी भएको छैन भने घरको नक्सा पास पनि हुन सकेको छैन। मापदण्ड विपरीत भएका कारण महानगरले नक्सा पास रोकेको जनाइएको छ। काठमाडौँ महानगरपालिकाले आजदेखि काठमाडौँमा सुर्तीजन्य पदार्थ बेचबिखनमा प्रतिबन्ध लगाएको छ। काठमाडौँ महानगरपालिकाले काठमाडौँमा पत्रकार सम्मेलन गर्दै मक्सिर 28 गतेदेखि अर्थात् आजदेखि काठमाडौँभित्र सुर्तीजन्य पदार्थ कच्चा सुर्ती, खैनी, गुडका सुर्तीहरू प्रतिबन्ध गरिएको जनाएको छ। पत्रकार सम्मेलनमा बोल्दै काठमाडौँ महानगरपालिकाका प्रवक्ता नवीन मानन्दरले मक्सिर 28 गतेदेखि काठमाडौँभित्र सुर्तीजन्य पदार्थ प्रतिबन्ध गरिएको बताउनुभयो। उहाँले मक्सिर 28 गतेपछि काठमाडौँमा सुर्तीजन्य पदार्थ बेच्न र पाइने र बेचेको थाहा पाए पसल समेत बन्द गर्ने बताउनु भएको छ। उहाँले पसलमा बेचेको पाइए 2 पटक सम्मलाई सामान जफत गरिने तर तेस्रो पटक बेचेको पाए पसल नै बन्द गर्ने चेतावनी दिनुभयो। उहाँले अनुगमनका लागि महानगरपालिकाले सादा पोसाकमा 10 जनाको टोलीमा नगर प्रहरीलाई खटाउने बताउनुभयो। उहाँले पहिलो चरणमा अनुगमनका लागि 50 जना नगर प्रहरी परिचालन गरिने बताउनुभयो। उहाँले महानगरपालिकाले सार्वजनिक स्थलको 100 मिटर वरिपरि चुरोट बेच्न र धूम्रपान गर्न पनि प्रतिबन्ध लगाएको बताइएको छ। उहाँले सार्वजनिक स्थलमा धूम्रपान गरेको पाइए 100 रुपैयाँसम्म जरिवाना गरिने बताउनुभयो। उहाँले जनस्वास्थ्यमा परेको प्रतिकूल प्रभाव रोक्न, शहरी सौन्दर्यता कायम राख्न र भूमि तथा वातावरणीय असर न्यूनीकरण गर्न सुर्तीजन्य पदार्थ बेचबिखनमा प्रतिबन्ध लगाएको बताउनुभयो। काठमाडौँ महानगरपालिकाले मक्सिर 29 गते शुक्रबार महानगर दिवस मनाउने भएको छ।
राष्ट्रिय सतर्कता केन्द्रका सचिव सुरेश आचार्यले संघीयतापछि बनेको तहगत सरकारमा सुशासन झन खलबलिएको बताउनु भएको छ। जनताको नजिकको सरकार स्थानीय तहलाई नै सुशासनको पाठ पढाएर धेरै कुरा सिकाउनु पर्ने अवस्था आएको आचार्यको भनाइ छ। सुशासन प्रवर्धन र सन्तुलित विकास सन्दर्भमा संघीय संसद र सरोकारवाला निकायसँगको अन्तर्क्रिया कार्यक्रममा सहभागी सचिव हरियालले 3 तहको संरचनागत सरकार बनिसकेपछि सुशासन अझै खलबलिएको बताउनु भयो। आचार्यले सम्पत्ति विवरण बुझाउन आनाकानी गर्नेमा करारमा कार्यरत कर्मचारीसँग स्थानीय तहका जनप्रतिनिधि धेरै रहेको र उनीहरूलाई सचेतनामूलक कार्यक्रम सञ्चालन गरी विवरण बुझाउनलाई केन्द्रले प्रोत्साहन गर्दै आएको उहाँले बताउनु भएको छ। उहाँले भन्नुभयो आर्थिक वर्ष 2078-79 मा सम्पत्ति विवरण बुझाउनेको संख्या 7,19,157 जना रहेका छन्। सचेतनाको कमी भएर सम्पत्ति विवरण नबुझाउनेको संख्या 9,590 अर्थात् 1.32% रहेको छ, जसमा करारमा काम गर्ने कर्मचारीहरू र स्थानीय तहमा चुनाव जितेर पनि सम्पत्ति विवरण बुझाउनु पर्दैन भन्ने भावना राखेर नबुझाउने जननिर्वाचित प्रतिनिधि पर्नुहुन्छ। हामीले उहाँहरूलाई बेला बेलामा सचेतनामूलक कार्यक्रम गरेर सम्झाएका पनि छौँ। त्यसपछि सम्पत्ति विवरण बुझाउनुपर्छ भन्ने भावना बढ्दो छ उहाँको भनाइ छ। त्यस्तै उहाँले सतर्कता केन्द्रका लागि छुट्टै कानुनी व्यवस्था नहुँदा यसको असर केन्द्रको काममा परेको बताउनु भएको छ। केन्द्रका लागि भवन विशेषज्ञ जनशक्तिले काम गर्ने वातावरणको अभाव लगायतका कारण काममा उदासीनता आएको उहाँले बताउनु भएको छ। प्रयोगशाला त छ तर अर्काको बिल्डिङमा आश्रय लिनु परेको अवस्था छ। विशिष्टकृत जनशक्तिलाई टिकाइराख्नका लागि कार्य वातावरण छैन। केन्द्रमा रहेको प्रशासनिक प्रहरी प्राविधिक जनशक्तिलाई प्रोत्साहन भत्ताको अभाव रहेको उहाँले बताउनु भएको छ। उक्त केन्द्रको सहमति बिना छिटो कर्मचारी सरुवा गर्ने प्रवृत्तिले केन्द्र हाल कर्मचारी सरुवा गर्ने ट्रान्जिट पोइन्ट भनेको र त्यसको असर केन्द्रको काममा परेको उहाँले गुनासो समेत गर्नुभएको छ। काठमाडौँ महानगरपालिकाले 264 ठाउँमा बस बिसाउने बस स्टप निर्माण गर्ने योजना बनाएको छ। यातायात प्रणालीको सुधारका लागि बसको रुट मिलाउने, पेलिकन क्रसिङ लाइट विस्तार गर्दै जाने, एकतर्फी सडकहरूको व्यवस्थापन गर्ने, मोटरसाइकल ग्यारेज सञ्चालनका लागि मापदण्ड बनाउने, सडकमा डिभाइडरको व्यवस्थापन गर्ने, पेट्रोल पम्प व्यवस्थापन गर्ने, सडक सङ्केत र चिन्ह व्यवस्थापन गर्ने लगायतको काम गर्ने तयारी गरेको महानगरले जनाएको छ। महानगरपालिकाको ट्राफिक प्रहरीसँग समन्वय तथा सहकार्य सम्बन्धी गरेको एक अन्तर्क्रियामा यस्तो जानकारी दिएको छ। दैनिक उपभोग्य वस्तुको ढुवानी, मालवाहक सवारी, विद्यालयका बसहरूको समय निर्धारण गर्ने, पार्किङ व्यवस्थापन गर्ने, विद्यालयमा यातायात प्रणाली सम्बन्धी सचेतना कार्यक्रम सञ्चालन गर्ने महानगरको योजना रहेको प्रमुख प्रशासकीय अधिकृत वसन्त अधिकारीले जानकारी दिनुभयो। अधिकारीले संघीय राजधानी शहरी क्षेत्र सार्वजनिक यातायात परिषदको पहिलो बैठक सम्पन्न भइसकेको भन्दै यातायात सम्बद्ध कार्यालयहरूसँग सहकार्य अगाडि बढाइएको पनि बताउनु भएको छ। उपत्यका ट्राफिक प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक DIG पोषराज पोखरेलले महानगरपालिकासँगको सहकार्यमा जनशक्तिमा प्रोत्साहन बढ्ने, प्रणालीमा सुधार हुने भन्दै करिडोर दुईतर्फी सञ्चालन गर्नुपर्ने बताउनु भएको छ। यातायात प्रणाली सुधारका विषयमा प्रस्तुतिकरण दिँदै महानगरपालिकाका ट्राफिक विज्ञ सल्लाहकार जगतमान श्रेष्ठले सङ्केत चिन्हहरू मिलाउन तत्काल काम थाल्नुपर्ने बताउनुभयो। उहाँका अनुसार यस वर्ष यातायात क्षेत्रको सुधारका लागि 44 करोड रुपैयाँ छुट्याएर काम भइरहेको बताउनुभयो। महानगरले ट्राफिक प्रहरीलाई प्रयोग गर्न 500 बट्टा मास्क र 500 वटा चस्मा पनि प्रदान गरेको थियो। पोखरामा बेपत्ता एक युवकको खोजीका लागि आज सेती नदीको बाँध खोलिने भएको छ। तनहुँ घर भई हाल पोखरा लामाचौर बस्दै आएका 19 वर्षीय सङ्गम मिश्र 25 गतेदेखि सम्पर्कविहीन छन्। उनी बिरामी भएर उपचारका लागि मणिपाल शिक्षण अस्पताल लगिएको र त्यहीँबाट सम्पर्कविहीन भएको प्रहरीको भनाइ छ। मिश्रसँगै आएका उनका बुबा औषधि लिन गएका बेला इमर्जेन्सी वार्डबाट उनी सम्पर्कविहीन भएको प्रहरीले जनाएको छ। खोज तलास गर्दा मणिपाल नजिकैको सेती नदीमाथि रहेको झुलुङ्गे पुल परिसरमा उनले लगाएको कपडा र परिचय पत्र भेटिएकाले नदीको बाँध खोल्न लागि जिल्ला प्रहरी कार्यालय कास्कीका सूचना अधिकारी DSP श्रवण कुमार विकले जानकारी दिनुभयो। मिश्रको खोजी गर्न पोखरा 16 द्वीपमा बनेको ड्याम खोल्न लागि प्रहरीले जनाएको छ। ड्याम बिहिबार 12 बजेदेखि दिउँसो 4 बजेसम्म खोलिने प्रहरीको सूचनामा उल्लेख छ। उक्त समयमा सेती नदीमा पानीको बाफ बढ्न सक्ने हुँदा उक्त समयमा नदी वरिपरि काम गर्ने तथा आवत जावत गर्ने मानिसहरू चनाखो भई कार्य गर्नु हुन सूचनामा भनिएको छ। नदीको किनारमा नआउनु हुन र सुरक्षा सतर्कता अपनाउनु हुन सबैका लागि यो सूचना प्रकाशन गरिएको छ प्रहरीले भनेको छ। बालबालिकाहरूले जलवायु परिवर्तनका कारण बालबालिकामा परेको प्रभाव न्यूनीकरणका लागि पहल गरिदिन सरकारवाला निकायसँग आग्रह गरेका छन्। काठमाडौँमा सेभ द चिल्ड्रेनले आयोजना गरेको कार्यक्रममा बोल्दै उनीहरूले जलवायु परिवर्तनको असरका कारण बालबालिका र किशोर किशोरीहरूमा विभिन्न खाली प्रभाव परेको भन्दै त्यसलाई न्यूनीकरण गरिदिन सरकारवाला निकायसँग आग्रह गरेका हुन्। उनीहरूले जलवायु परिवर्तनका कारण युवा किशोर किशोरी र बालबालिकामा मानसिक चिन्ता बढेको समेत बताएका छन्। कार्यक्रममा सहभागी प्रज्ञा कार्कीले जलवायु परिवर्तनका कारण बालबालिकाहरू आफ्नो स्वस्थ खाना पाउने अधिकारबाट समेत वञ्चित भएको बताउनुभयो। उहाँले अहिले समाजमा खाना नपाउनु मात्रै समस्या नभएको र स्वास्थ्यवर्धक खाना नपाउनु पनि त्यतिकै ठुलो समस्या रहेको बताउनु भएको छ। त्यस्तै सेभ द चिल्ड्रेनका आयुष श्रेष्ठ जोशीले जलवायु परिवर्तनका कारण बालबालिका किशोर किशोरी र युवा पुस्तामा परेको प्रभावबारे जानकारी राख्न र सरकारवाला निकायमा आवाज उठाउनका लागि कार्यक्रम गरिएको बताउनुभयो। उहाँले सेभ द चिल्ड्रेनले बालबालिकाहरूको जीवनमा जलवायु परिवर्तनका कारण परेको असर र जनजीवनमा पारेको असरका बारेमा विगत 2 वर्षदेखि कार्यक्रमहरू गर्दै आएको बताउनुभयो। उहाँले जलवायु परिवर्तनले बालबालिकाहरूमा परेको असरबारे नीति निर्माण गर्ने तह र देश तथा विदेशमा पनि बालबालिका
बालबालिकाहरूको हक र हितका लागि आवाज उठाइरहेको बताउनु भएको छ। कार्यक्रममा कर्णाली, मधेस र बागमती प्रदेशका विभिन्न जिल्लाका बालबालिका, किशोर किशोरी तथा युवाहरू सहभागी रहेका थिए। उनीहरूले जलवायु परिवर्तनका कारण आफ्नो गाउँठाउँमा कृषि उत्पादनमा कमी, मानसिक एवं शारीरिक समस्या बढेको बताएका छन्। जलवायु परिवर्तनका कारण पानीबाट हुने संक्रमण बालबालिकाहरूमा तीव्र रूपले बढेको छ। जलवायु परिवर्तनले जीवनशैलीमा परिवर्तन र तीव्र वन विनाशका कारण मलेरिया, डेङ्गु जस्ता रोगको प्रकोप बढ्दै गएको र त्यसको शिकार बालबालिकाहरू हुने गरेको विभिन्न अध्ययनले पनि देखाएको छ। नारायणगढ मुगलिन सडक खण्डमा निर्माण हुँदै गरेका थप 8 पुल 2 महिनाभित्रमा सञ्चालनमा ल्याउने गरी काम भइरहेको छ। ती पुलको पहुँच मार्गको काम मात्र बाँकी छन्। नागढुङ्गा मुगलिन सडक आयोजना पश्चिम खण्ड नारायणगढ मुगलिनका सूचना अधिकारी इन्जिनियर कृष्ण आचार्यका अनुसार मक्सिर महिनामा 4 नयाँ पुल सञ्चालनमा आएका छन्। थप 8 वटा पुल 2 महिनाभित्रमा सञ्चालनमा आउने गरी काम भइरहेको छ। उहाँका अनुसार काली, नम्सी, रिग्दी, सिमलताल, भोर्ली, खोर, खहरे र जुगिडी पुल 2 महिनाभित्रमा सञ्चालनमा आउने जानकारी दिनुभएको छ। यही मक्सिर महिनामा डुम्री, सिसेङजी, तोपी र लामो बालुवाको पुल सञ्चालनमा आएको उहाँले जानकारी दिनुभयो। थप 8 पुल सञ्चालनमा आएपछि नयाँ बन्दै गरेका 15 पुल मध्ये 2 वटा मात्र बन्न बाँकी रहन्छन्। आचार्यका अनुसार खहरेको पुल 6 महिनाभित्रमा सञ्चालनमा आउनेछ। तुइन खोलाको पुल निर्माणका लागि भने भित्तो विस्फोट गर्नुपर्ने भएकाले थप समय लाग्ने उहाँले बताउनु भएको छ। गएको हिउँदमा सडक रोकेर 2 वटा पुल बनाउन ढिस्को भत्काउन थालिएको थियो। सँगै भत्काउन थालिएको चिसेङजी खोलाको आडको ढिस्को भत्काएर पुल समेत निर्माण गरिसकिएको छ। यो ठाउँमा 50 मिटर अग्लो ढिस्को भत्काएर पुल बनाइएको हो। आचार्यका अनुसार तुइन खोलाको पुल बनाउनका लागि ढिस्को पुरै भत्काउन नसकिएपछि विस्फोट गर्न लागि जनाइएको छ। पुलको मुगलिन तर्फको झन्डै 60 मिटर अग्लो पहाड मध्ये 25 मिटर भत्काइएको छ। बाँकी 35 मिटरलाई विस्फोट गर्न लागि सूचना अधिकारी आचार्यले जानकारी दिनुभएको छ। काठमाडौँ मल अगाडि माइक्रो बसले ठक्कर दिँदा 6 जना घाइते भएका छन्। बुधबार साँझ बौद्ध झोरपाटी रुटमा चल्ने झोरपाटी दीपमाला यातायात प्रणालीको बा 1J 6118 नम्बरको अनियन्त्रित माइक्रो बसले ठक्कर दिँदा बस कुरेर सडक किनारमा बसेका यात्रु घाइते भएका हुन्। घाइतेमध्ये 1 जनाको अवस्था गम्भीर रहेको ट्राफिक प्रहरीले जनाएको छ। दुर्घटना लगत्तै घाइतेलाई उपचारका लागि ट्रमा सेन्टर लगिएको छ भने उनीहरूको परिचय खुलेको छैन। अनियन्त्रित माइक्रो बसले आकाशे धारा रत्न पार्क रुटको बा 5ख 8413 नम्बरको बसको पछाडिको भागमा ठक्कर दिँदा सामान्य क्षति पुगेको छ। माइक्रो बसका चालकलाई प्रहरीले नियन्त्रणमा लिएको जनाइएको छ। काठमाडौँ विश्वविद्यालयबाट हालसम्म 12% भन्दा बढी विदेशी विद्यार्थी दीक्षित भएका छन्। विश्वविद्यालयको 29औं दीक्षान्त समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उक्त तथ्याङ्क प्रस्तुत गर्नुभयो। यीमध्ये यो वर्ष 6.15% विद्यार्थी विदेशी भएको आफूले जानकारी पाएको प्रचण्डले बताउनुभयो। त्यस्तै बुधबार दीक्षित हुने विद्यार्थीलाई आर्जन गरेको ज्ञान र सिपलाई देश र मानव जातिको हितका लागि अर्पण गर्न प्रयत्न गर्न प्रधानमन्त्री प्रचण्डले आग्रह समेत गर्नुभयो। काठमाडौँ विश्वविद्यालय वा नेपालका अन्य विश्वविद्यालयबाट अध्ययन गर्न थप अध्ययन र अनुभवका लागि विदेश गएका विद्वत वर्ग युवालाई पनि आफ्नो माटो सुगन्ध र मातृभूमिको माया सम्झेर आर्जित ज्ञान र सिप नेपालको दिगो विकासका लागि सदुपयोग गर्न समेत उहाँले अनुरोध गर्नुभएको छ। जाजरकोट भूकम्पका लाभग्राही 59,162 कायम गरिएको छ। भूकम्पबाट प्रभावित 5 जिल्लाका स्थानीय तहले सो संख्यामा लाभग्राही कायम गरेका हुन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रवक्ता ध्रुवबहादुर खड्काका अनुसार सुरुवातमा 28,000 लाभग्राही कायम गरिएको थियो। उहाँका अनुसार दोस्रो पटक 4,000 लाभग्राही थपिएका थिए। भूकम्प प्रभावितलाई अस्थायी आवास निर्माण गर्न नेपाल सरकार मन्त्री परिषदको निर्णय कार्यान्वयन गर्दै विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिको निर्णय बमोजिम विपद व्यवस्थापन कोषबाट प्रभावित 5 जिल्ला जाजरकोट, रुकुम, पश्चिम बुझाङ, बाजुरा र सल्यानमा 1,41 करोड रकम निकासा भइसकेको प्रवक्ता खड्काले बताउनुभयो। जिल्लामा भूकम्प पीडितले सबै रकम अझै प्राप्त गर्न सकेका भने छैनन्। निकासा रकम मध्ये अहिलेसम्म 1,04,08,25,000 स्थानीय तहको खातामा पुगिसकेको उहाँले बताउनु भएको छ। स्थानीय तहले कायम रहेका लाभग्राही मध्ये 10,153 लाभग्राहीले अस्थायी आवास निर्माण गर्ने सम्झौता गरेका छन्। सम्झौता गरेका ती लाभग्राहीलाई स्थानीय तहले 24,62,75,000 रुपैयाँ उपलब्ध गराएको प्रवक्ता खड्काले बताउनुभयो। रकम प्राप्त गर्ने लाभग्राही मध्ये रुकुम पश्चिममा 2,423 र सल्यानमा 40 गरी 2,463 परिवार आफ्नै नवनिर्मित अस्थायी आवासमा बस्न थालेको बताइएको छ। पालिकामा कायम भएका लाभग्राही मध्ये सम्झौता गर्न बाँकीलाई प्रथम किस्ता तथा सबैलाई दोस्रो किस्ता बापत लाग्ने रकम र 2,60,50,00,000 थप निकासा गरिदिन सम्बन्धित जिल्लाबाट माग आएको प्रवक्ता खड्काले बताउनुभयो। यसरी माग भई आएको रकम निकासाका लागि अर्थ मन्त्रालयमा गृह मन्त्रालयले पत्राचार गरिसकेको छ। यसरी निकासाको प्रक्रियामा रहेको रकम विपद व्यवस्थापन कोषमा प्राप्त हुन साथ कायम भएका लाभग्राहीको संख्याको आधारमा सम्बन्धित जिल्ला मार्फत स्थानीय तहमा राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले उपलब्ध गराउने जानकारी पनि गराएको छ। पोखरा महानगरपालिका सृजना चोकमा रहेको नैना दोहोरी साँझमा आगलागी भएको छ। बुधबार भएको आगलागीबाट करिब 60 लाख रुपैयाँ बराबरको क्षति भएको कास्की प्रहरीले जनाएको छ। कोमलनाथ आचार्य र खड्गबहादुर कार्कीले सञ्चालन गरेको दोहोरीमा बुधबार बिहान करिब 6 बजे बिजुलीको तार सर्ट भई आगलागी भएको प्रहरीले जनाएको छ। प्रहरी निरीक्षक नेत्रबहादुर कुँवरको नेतृत्वमा खटिएको टोली दमकल र स्थानीयको सहयोगमा आगलागी नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। आगलागीमा नगद 50,000 सहित फ्रिज, मोबाइल, एसी, साउन्ड सिस्टम, सोफा गरी करिब 60 लाख रुपैयाँ बराबरको क्षति भएको प्रहरीले अनुमान गरेको छ।
वैदेशिक रोजगार विभागले इजरायलमा रोजगारीको प्रलोभन देखाउने गिरोह सक्रिय रहेको भन्दै सचेत रहन आग्रह गरेको छ। नेपाल सरकार र इजरायल सरकार बीचको श्रम सम्झौता बमोजिम मात्रै इजरायलका दीर्घकालीन सिआर केन्द्रमा नेपालबाट सहायक कामदारहरू पठाउने काम भइरहेको विभागले जनाएको छ। त्यस्तै इजरायलको कृषि क्षेत्रमा नेपाली श्रमिकहरू लैजाने विषयमा इजरायलसँग छलफल भइरहे पनि यस विषयमा कुनै पनि निर्णय भइ नसकेको विभागको भनाइ छ। इजरायलका विभिन्न क्षेत्रमा रोजगारीको प्रलोभन देखाई विभिन्न व्यक्ति तथा समूहहरूले गैर कानुनी रूपमा प्रलोभनमा पारी रकम उठाउने गरेको सूचना आएको भन्दै विभागले सचेत रहन अनुरोध गरेको छ। कृषि क्षेत्रको लर्न एन्ड अर्न कार्यक्रम तथा अरू क्षेत्रमा रोजगारीको अवसर भन्दै ठगी गर्ने गिरोह सक्रिय रहेको भन्दै सचेत रहने विभागले भनेको छ। यस्तो खालको ठगीका सम्बन्धमा सूक्ष्म अनुसन्धान भइरहेको र त्यस्ता सूचना तथा गिरोहको प्रलोभनमा नपर्न विभागले विशेष अनुरोध पनि गरेको छ। बुधबार शेयर बजारको परिसूचक नेप्सेले उच्चतम 2016 अङ्क टेकेर फर्किएको छ। दिउँसो 12:11 उकालो लाग्दै नेप्से 2016 अङ्कसम्म पुगेकोमा अन्ततः बन्द हुँदा 2000 मुनि अर्थात् 1988 अङ्कमा कायम भएको छ। अघिल्लो दिनको तुलनामा भने नेप्से 2.6 अङ्कले बढेको छ। यस्तै कारोबार रकममा गिरावट देखिएको छ। मंगलबार 4 अर्ब 30 करोड रुपैयाँको धितोपत्र कारोबार भएकोमा बुधबार भने 3 अर्ब 90 करोडमा खुम्चिएको छ। कुल 134 कम्पनीको मूल्य बढ्दा 100 को घट्यो भने 7 को स्थिर रह्यो। विकास बैंक समूह सबैभन्दा धेरै 1.1% बढ्यो भने होटल तथा पर्यटन समूह सबैभन्दा धेरै 1.6% घट्यो। बुधबार बैंकिङ 4, विकास बैंक 44, फाइनान्स 6, जलविद्युत 9, उत्पादन 42, माइक्रो फाइनान्स 29, अन्य 5 अङ्क बढे। निर्जीवन बीमा 144, व्यापार 2, जीवन बीमा 129, निर्जीवन बीमा 144 र होटल तथा पर्यटन उपसमूह 89 अङ्क घटेको जनाइएको छ। बोटलर्स नेपाल बालाजुको मूल्य 10% बढ्यो। मोलुङ हाइड्रो पावर र घलेम्दी हाइड्रो पावरको मूल्य 9.9% बढ्यो। मानुषी लघुवित्तको 9.7, दोल्ती पावरको 8.9 तथा एक्सल डेभलपमेन्ट बैंकको 7.7% मूल्य बढेको जनाइएको छ। कोथेली बुकारी हाइड्रो पावरको मूल्य सबैभन्दा धेरै 5.6% घट्यो। सुपरमाई हाइड्रो पावरको 5, सानिमा जीआईसी को 4.4, इमर्जिङ नेपालको 4.2% मूल्य घट्यो। कारोबार रकमका आधारमा सोनापुर सिमेन्ट, शिवम सिमेन्ट, अरुण काबेली पावर, रिलायबल नेपाल लाइफ इन्सुरेन्स र हाथवे इन्भेस्टमेन्ट कम्पनी क्रमशः अगाडि रहेको जनाइएको छ। इजरायल हमास द्वन्द्वका बीच गाजामा तत्काल युद्धविरामका लागि पेश गरिएको प्रस्ताव संयुक्त राष्ट्रसङ्घको महासभा UNGA को आपतकालीन बैठकमा पारित भएको छ। 153 देशले गाजामा युद्धविरामको पक्षमा मतदान गरेका छन्। 10 सदस्य राष्ट्रले विरोध गरेका छन् भने 13 सदस्य अनुपस्थित रहेका छन्। युद्धविराम प्रस्तावको विपक्षमा मतदान गर्ने देशहरूमा अमेरिका, अस्ट्रिया, चेक रिपब्लिक, ग्वाटेमाला, इजरायल, लाइबेरिया, माइक्रोनेसिया, नाउरू, पपुवा न्युगिनी र पाराग्वे समाविष्ट रहेको जनाइएको छ। यसअघि इजिप्टका राजदूत अब्देल खालेक महमुदले गाजामा युद्धविरामको माग गर्दै संयुक्त राष्ट्रसङ्घको महासभामा प्रस्ताव पेश गरेका थिए। इजिप्टले सुरक्षा परिषदमा युद्धविरामका लागि गत हप्ता गरेको आह्वानमा अमेरिकी भिटोका कारण असफल भएको थियो। संयुक्त राष्ट्रसङ्घका लागि अमेरिकी राजदूत लिन्डा थोमस ग्रिनफिल्डले युद्धविराम प्रस्तावमा अमेरिका सहमत नभएको बताएका छन्। संयुक्त राष्ट्रसङ्घका लागि इजरायलका राजदूत गिलाड अर्दानले गाजामा युद्धविरामले हमासको आतंकवादी एजेन्डालाई थप बल दिने बताएका छन्। युद्ध रोक्नुले हमासलाई मात्र फाइदा हुने भन्दै उनले प्रस्ताव अस्वीकार गरेका हुन्। महमुदले प्यालेस्टाइनमाथि इजरायली सेनाको बर्बर हमला र सर्वसाधारणको हत्या रोक्नका लागि युद्धविराम एकमात्र उपाय भएको बताएका छन्। संयुक्त राष्ट्रसङ्घका अध्यक्ष डेनिस फ्रान्सिसले गाजामा भइरहेको हिंसा रोकिनुपर्ने बताएका छन्। फ्रान्सिसले गाजामा सर्वसाधारणमाथि आक्रमण भइरहेको बताएका हुन्। यसैबीच अमेरिकी राष्ट्रपति जो बाइडेनले इजरायलको गाजामा अन्धाधुन्द बमबारी गरेर विश्वव्यापी समर्थन गुमाएको प्रतिक्रिया दिएका छन्। हालै एउटा फन्ड रेजिङ कार्यक्रममा बोल्दै उनले इजरायलले गाजामा गरिरहेको अन्धाधुन्द आक्रमणको आलोचना गरेका हुन्। इजरायल प्यालेस्टाइन युद्ध सुरु भएपछि पहिलोपटक अमेरिकाले इजरायलबारे कडा टिप्पणी गरेको अन्तर्राष्ट्रिय समाचार संस्थाहरूले खबर लेखेका छन्। अक्टोबर 7 मा इजरायलमा हमासले गरेको आक्रमणपछि अमेरिकाले इजरायललाई खुलेर समर्थन गर्दै आएको छ। बाइडेनले अमेरिका सधैँ इजरायलको साथमा रहेको स्मरण गराउँदै अमेरिका इजरायलको साथमा उभिएको छ। अहिले यसमा अमेरिका बाहेक युरोपेली युनियन, युरोप, विश्वका धेरै जसो शक्ति छन्, तर अन्धाधुन्द बमबारीका कारण इजरायलले समर्थन गुमाउँदैछ उनको भनाइरहेको छ। यद्यपि उनले हमास विरुद्ध कारबाही गर्ने आवश्यकताको बारेमा कुनै प्रश्न नरहेको र इजरायलसँग त्यसो गर्ने पूर्ण अधिकार रहेको भनेर दोहोर्याएका छन्। हालै अमेरिकाले इजरायललाई मानव जीवनलाई प्राथमिकता दिन र गाजाका जनतालाई द्वन्द्वबाट बच्न स्पष्ट निर्देशन दिएर काम गर्न भनेको थियो। वरिष्ठ अमेरिकी अधिकारीहरूले पनि इजरायलको रवैयाप्रति असन्तुष्टि व्यक्त गरेको बीबीसीले लेखेको छ। गाजामा इजरायलले गरेको बमबारीको आलोचना गर्दै विश्वका धेरै देश, संयुक्त राष्ट्रसङ्घ र मानवाधिकार सङ्गठनहरूले तत्काल युद्धविरामको माग गरिरहेका छन्। गाजामा रहेको हमासको स्वास्थ्य मन्त्रालयले बताए अनुसार अक्टोबर 7 देखि इजरायली बमबारीमा 18,400 भन्दा बढी मानिस मारिएका छन्। हमासको आक्रमणमा 1200 इजरायली मारिएको जनाइएको छ।
एसीसी 19 वर्ष मुनिको एसिया कप क्रिकेटको सेमिफाइनल समीकरण पूरा भएको छ। बुधबार भएको समूह चरणको 2वटा खेलबाट बंगलादेश र युएई सेमिफाइनलमा पुगेका हुन्। यो सँगै अन्तिम चरणमा पुग्ने टोलीको टुङ्गो लागेको छ। फाइनल प्रवेशका लागि पहिलो सेमिफाइनलमा पाकिस्तान र युएई खेल्ने भएका छन्। पाकिस्तान समूह ए को विजेता र युएई समूह बी को उपविजेता हो। त्यस्तै दोस्रो सेमिफाइनलमा समूह ए को उपविजेता भारत र समूह बी को विजेता बंगलादेश खेल्ने भएको जनाइएको छ। त्यस्तै बुधबार नै दुबईको एसएससी एकाडेमीमा भएको खेलमा बंगलादेशले श्रीलङ्कालाई 6 विकेट लिएर आएको। श्रीलङ्काले दिएको 200 रनको लक्ष्य बंगलादेशले 40 ओभर 5 बलमा 4 विकेट गुमाएर भेट्टाएको। त्यस्तै आईसीसी एकाडेमी ग्राउन्ड 2 मा भएको खेलमा युएईले जापानलाई 107 रनले हरायो। युएईले दिएको 321 रनको लक्ष्य पछ्याएको जापानले निर्धारित 50 ओभरमा 4 विकेट गुमाएर 213 रन मात्र बनाउन सक्यो। प्रतियोगिताको सेमिफाइनल खेल शुक्रबार हुनेछ भने फाइनल खेल आउँदो आइतबार हुने जनाइएको छ। विवादित बनेको पेनाल्टी गोलबाट वीरगञ्ज युनाइटेडले नेपाल सुपर लिग एनएसएलमा बुधबार पहिलो जित निकालेको छ। दशरथ रङ्गशालामा भएको पुछाडका दुई टोली बीचको भिडन्तमा खेलको इन्जुरी समयमा पाएको पेनाल्टीबाट डेभिड ट्रेन्ट टोली वीरगञ्जले स्पोर्टिङ इलाममाथि 2-1 को जित निकाल्दै जारी दोस्रो सिजन पहिलो 3 अङ्क बटुलेको। खेलका रेफ्री कविन बेन्जनकारले स्पोर्टिङ इलामका सुरज बस्नेतले फाउल गरेको भन्दै वीरगञ्जलाई पेनाल्टी अवसर दिएका थिए। त्यससँगै इलामका गोलकिपर विकेश कुथु र उनको टोली आक्रामक बन्यो। 93 मिनेटमा पाएको सो पेनाल्टीमा विलियम ओपोकुले गोल गर्दै वीरगञ्जलाई रोमाञ्चक जित दिलाए। रेफ्री कविनले अन्तिम सिट्टी फुकेसँगै इलामका टोली नै रेफ्रीमाथि जाय लगे। त्यसक्रममा गोलकिपर कुथुले रातो कार्डको सामना गरे। इलामको टोलीको आक्रमण शान्त बनाउन खेलमा रहेका सुरक्षाकर्मीलाई नै हम्मे पर्यो। स्पोर्टिङ इलामले अग्रता जोगाउन नसक्दा बुधबार वीरगञ्जसँग हारको सामना गर्नु परेको। यो जितसँगै वीरगञ्ज 5 खेलबाट 5 अङ्क बटुल्दै इलामलाई नै पछाडि पारेर 8औं स्थानमा उक्लिएको छ। स्पोर्टिङ इलाम भने 6 खेलबाट 4 अङ्क सहित पुछारमा झरेको छ। स्पोर्टिङ इलामले 1 जित 1 बराबर र 4 हारको सामना गरेको छ। त्यसअघि खेलको पहिलो आक्रमणमा नै स्पोर्टिङ इलामले आशिष चापागाईको गोलबाट अग्रता लिएको थियो। डिफेन्डर सुरज बस्नेतले दिएको लामो पास नियन्त्रणमा लिएका आशिषले पेनाल्टी क्षेत्रबाट उत्कृष्ट गोल गरे। 18औं मिनेटमा फोडे क्यामेराले करिब 12 यार्डबाट गोल गर्न सकेनन्। अनमार्क रहेका उनको प्रहार आकाशियो। 2 मिनेटपछि नै ओमार थियोमको शट पनि पोस्टको दिशा लिन असफल भयो। 21औं मिनेटमा वीरगञ्जले आक्रमण भने पनि त्यो सफल हुन सकेन। वीरगञ्ज 33औं मिनेटमा विसन गुरुङको गोलबाट खेलमा फर्कियो। सुशील लामाको लामो पास नियन्त्रणमा लिने क्रममा उनले अफसाइड हिट गर्दै पेनाल्टी क्षेत्रबाट गोल गरेका हुन्। 4 मिनेटपछि नै सुशील लामाको लामो प्रहार इलामका गोलकिपर विकेश कुथुका लागि समस्या बनेनन्। त्यससँगै पहिलो हाफ 1-1 को बराबरीमा सकिएको थियो। दोस्रो हाफमा राम्रो अवसर सृजना हुन 71औं मिनेट पर्खनु पर्यो। विलियम ओपोकुको पेनाल्टी बक्सभित्रबाट गोल गर्ने अवसर खेर फाली उनको प्रहार दोस्रो बार हुँदै बाहिरियो। इन्जुरी समयमा विलियम ओपोकुको पेनाल्टी गोलबाट वीरगञ्जले 2-1 को रोमाञ्चक जित निकालेको हो। कैलालीको धनगढीमा जारी लिटिल फ्लावर प्रिमियर लिग एपीएल क्रिकेट प्रतियोगिताको बुधबार सम्पन्न 2 खेलमा क्रिकेट एक्सिलेन्स सेन्टर र कैलाली मल्टिपल क्याम्पस विजयी भएका छन्। समूह डी अन्तर्गतको खेलमा एक्सिलेन्स सेन्टरले जेएस स्पोर्ट्स 11 सुपर स्टार्सलाई र समूह बी अन्तर्गतको खेलमा कैलाली मल्टिपल क्याम्पसले शारदा सेकेन्डरी स्कुललाई हराएका हुन्। पहिलो खेलमा क्रिकेट एक्सिलेन्सले सेन्टर जेएस स्पोर्ट्स 11 सुपर स्टार्सलाई 3 विकेटले पराजित गर्यो। जेएस स्पोर्ट्स 11 ले दिएको 132 रनको लक्ष्य क्रिकेट एक्सिलेन्स सेन्टरले 7 विकेट गुमाएर 18.5 ओभरमा पुरा गरेको। क्रिकेट एक्सिलेन्स सेन्टरका लागि योगेश भाटले सर्वाधिक 30 रन बनाएका थिए। अर्जुन घार्तीले 22, राजकुमार शाहले 20 र सचिन लेखकले 19 रन जोडे। जेएस स्पोर्ट्स 11 का बलर साजन बिटालुले 3 र विकास सुनारले 2 विकेट लिए। भरत विष्ट र खगेन्द्र महराले पनि 1-1 विकेट हात पारे। त्यसअघि टस जितेर ब्याटिङ गरेको जेएस स्पोर्ट्स 11 सुपर स्टार्सले 20 ओभरमा नै 9 विकेट गुमाएर 131 रन बनाएको थियो। जेएस स्पोर्ट्स 11 का लागि राजबमले अर्धशतकी योगदान गरेका थिए। उनले 61 रन बनाए। 49 बलमा 4 छक्का र 4 चौका प्रहार गरेका हुन्। विकास सुनारले 22, सुनिल चन्दले 16 र शाहजान बिटालुले 14 रन जोडेका थिए। प्लेयर अफ द म्याच घोषित क्रिकेट एक्सिलेन्स सेन्टरका बलर अविनाश पस्यालले 4 विकेट लिए। उनले 4 ओभरमा 1 मेडन राख्दै केवल 11 रन खर्चिएका थिए। मनोज यादवले 2 तथा दयानन्द मण्डल र राजकुमार शाहले 1-1 विकेट हात पारेका थिए। समूह डीबाट यसअघि नै 3 वटै खेलमा जित हात पार्दै सत्यवती एकाडेमी समूह विजेताका रूपमा सेमिफाइनल प्रवेश गरिसकेको छ। क्रिकेट एक्सिलेन्स सेन्टर दोस्रो चरण प्रवेश गर्न असफल रह्यो। उसले 3 खेलमा 2 जित र 1 हार बेहोर्यो। दोस्रो खेलमा कैलाली मल्टिपल क्याम्पसले शारदा सेकेन्डरी स्कुललाई 2 रनले पराजित गर्यो। कैलाली मल्टिपलले दिएको 150 रनको लक्ष्य पछ्याएको शारदा सेकेन्डरी स्कुलले निर्धारित ओभरमा 147 रन मात्र बनाउन सकेको थियो।
समाचार पार्टी न्यूज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले कसरी थाहा पाउने छातीको दुखाइ हृदयघातकै लक्षण हो भनेर यसको विषयमा हामी डाक्टर चन्द्रमणि अधिकारीले दिएको हेल्थ टिप्स प्रस्तुत गर्छौं। हामीलाई अन्तिम समय हेर्नुहोला। सबै नेपालीहरु माझ पुर्याउनका लागि हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा शेयर गर्न नबिर्सिनुहोला अनि इष्टमित्र र आफन्तजनलाई मेसेन्जरमा पठाइदिनुहोला। छाती दुख्ने समस्या अनेक कारणले हुन सक्छ। दुखाइको अनुभव पनि फरक हुन सक्छ। कसैलाई छातीको बायाँ छेउमा दुख्छ अनि कसैलाई दायाँतिर दुख्छ। कहिले हल्का दुख्छ, कहिले सहनै नसक्ने गरी दुखेको हुन्छ। दुखाइको स्थिति, मान्छेको स्वास्थ्य अवस्था अनि आनीबानीलाई आधार मानेर यसको कारण चाहिँ पहिला हुन सकिन्छ। जस्तो कतिपयलाई पेटमा ग्यास भरिएर पनि छाती दुखेको महसुस हुन्छ। कतिलाई निमोनियाको कारणले यस्तो हुन्छ। लगातार खोकीले पनि छाती दुख्छ। फोक्सोको संक्रमण, आहार नलीमा समस्या, हड्डी वा मांसपेशीको कारणले पनि छाती दुख्छ। त्यसबाहेक केही गम्भीर रोगहरूले पनि दुख्छ, जस्तो कि हृदयघात। मुटुकै कारण छाती दुखेको हो वा अरू कारणले, यसबारे छुट्याउन कठिन हुन्छ। अस्पतालपछि नै त्यसबारे अस्पताल गएपछि नै त्यसबारे टुङ्गो गर्न सकिन्छ। गंगालाल हृदयरोग केन्द्रमा पुगेका बिरामी मध्ये धेरैमा हृदयघात देखिएको थियो, जो छाती दुखेको कारण अस्पताल गएका थिए। त्यसैले यदि छाती दुखेको छ भने मुटुको कारण हो वा होइन भनेर थाहा चाहिँ पाउनुपर्छ। हृदयघात अचानक हुने जोखिम हो। यद्यपि यसअघि केही सामान्य संकेतहरू भने पाउन सकिन्छ, जस्तो सामान्य हिन्डुल गर्दा छाती दुख्नु, आराम गर्दा नदुख्नु अनि खलखल पसिना आउनु हृदयघातको लक्षण पनि हुन सक्छ। हुन त हृदयघातको लक्षण सबैमा एकैनास हुन्छ पनि भन्न सकिँदैन। मुटुको समस्या हुँदा छातीको दुखाइको केही फरक अनुभव हुन सक्छ, जस्तो छाती दुख्ने वा भारीपन महसुस हुने, छाती दुखाइसँगै वान्ता हुने, अचानक पसिना आउने, सास फेर्न असहज हुने, मुटुको धड्कन अनियमित हुने। तर लक्षण नै पर्खेर बस्नु भने उचित होइन। सम्भव भएसम्म छाती दुख्यो भने नजिकको स्वास्थ्य केन्द्रमा गएर जचाउनुपर्छ। छाती दुख्नु हृदयघातको प्रमुख लक्षण हो। यसलाई खेलाँची चाहिँ गर्नु हुँदैन। अब हृदयघातकै संकेत चाहिँ के हो त? यदि हृदय रोगको जोखिम वर्गमा कोही छन् भने उनीहरूले छाती दुख्न साथ सजग हुनुपर्छ। खास गरी हृदय रोग भएका, उच्च रक्तचाप, मधुमेह, उच्च कोलेस्ट्रोलको समस्या भएका, परिवारमा कसैलाई हृदयघात भएको इतिहास छ भने पनि त्यस्ता व्यक्ति जोखिम वर्गमा हुन्छन्। धेरै चुरोटको धुवाँ तान्ने, रक्सी पिउने व्यक्तिलाई पनि हृदयघातको जोखिम छ। त्यसो त अन्य व्यक्ति यसबाट सुरक्षित छन् भन्ने पनि होइन। जो कोहीलाई पनि हृदयघात हुन सक्छ, तर जोखिम कसैलाई बढी कसैलाई कम हुन सक्छ। उमेरको आधारमा पनि हृदयघातको जोखिम देखिन्छ। जस्तो पुरुषको हकमा 45 वर्ष वा सोभन्दा माथि उमेर छ भने उनीहरूलाई हृदयघातको जोखिम छ भने महिलाको हकमा 55 वर्ष माथिलाई यस्तो जोखिम छ। जाडोयाम र हृदयघात अक्सर के देखिन्छ भने तुलनात्मक रूपमा जाडोयाममा हृदयघातको घटना बढी हुन्छ। यसो हुनुमा जाडो वा चिसोको कारण रक्त प्रवाहमा आउन सक्ने अवरोध नै हो। जाडोमा मुटुको नली वा धमनी खुम्चने र साँघुरिने हुन्छ। यसले गर्दा रक्त प्रवाहमा अवरोध आउँछ र हृदयघातको जोखिम बढ्छ। छाती दुख्न साथ जचाउनु पर्छ। यदि तपाईँ जोखिम वर्गमा पर्नुहुन्छ र छातीको दुखाइ हृदयघातको लक्षणसँग मिल्दो छ भने अस्पताल वा चिकित्सकको सम्पर्कमा पुग्नै पर्छ। किनभने बाहिरबाट हेर्दा किन र कुन भागमा दुखेको भन्ने ठम्म्याउन सकिँदैन। यसका लागि सम्बन्धित चिकित्सकले जाँच गरेर मात्र थाहा हुन्छ। सम्भव भएसम्म कुनै पनि छाती दुखाइ महसुस हुनासाथ चिकित्सकलाई जचाउनु पर्छ। कतिपयले छाती दुखाइलाई अरू नै समस्या होला भनेर बेवास्ता गरिरहेका हुन्छन्। ग्यास्ट्रिकले वा चिसोले छाती दुखेको होला भनेर घरमै बस्छन्। यसले गर्दा उनीहरू थप जोखिममा पर्न सक्छन्। किनभने गंगालाल अस्पतालमा छाती दुखेर पुग्ने बिरामी मध्ये अधिकांशमा हृदयघात हुने गरेको देखिएको छ। दर्शक महानुभाव, आज हामीले कन्सल्टेन्ट कार्डियोलोजिस्ट डाक्टर चन्द्रमणि अधिकारीले दिएको हेल्थ टिप्स, खास गरी छातीको दुखाइ हृदयघातकै लक्षण हो भनेर कसरी थाहा पाउने भन्ने विषयवस्तुमा हामीले हेल्थ टिप्स प्रस्तुत गर्यौं। आजको हेल्थ टिप्स तपाईलाई कस्तो लाग्यो? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सबै नेपालीहरु माझ पुर्याउनका लागि हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा शेयर गर्नुहोला। इष्टमित्र र आफन्तजनलाई मेसेन्जरमा पठाइदिनुहोला। अवस्था दर्शक महानुभाव, समाचारपाटी.com को न्यूज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई तपाईले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपाटी.com को न्यूज बुलेटिन नेपाली समय अनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौं। पलपलको न्यूज अपडेटका लागि समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।